सबैलाई स्वागत गर्न चाहन्छु। मेरो फेरि नमस्कार छ। साथीहरू सबै मित्रले प्लिज अलिकति भिडियो अन गरिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ। नत्र भने भिडियो अफ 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 हुँदाखेरि कम्प्युटरको कालो ब्ल्याक स्क्रिनसँग कुरा गरे जस्तो हुँदो रहेछ। त्यसमा तपाईहरुले मलाई सहयोग गरिदिनु पर्नेछ र धन्यवाद। सबैजना यसरी आइदिनु भयो भने को हुनुहुन्छ भने थाहा पनि हुन्छ। हाम्रो एउटा तपाईलाई भन्नु विज्ञानले के भन्छ भन्दाखेरि मान्छेले सबभन्दा लास्टमा बिर्सिने भनेको मान्छेको अनुहार हो। मान्छेको नाम बिर्से पनि अनुहार बिर्सिँदैन। त्यही भएर आवर फेस इज भेरी इम्पोर्टेन्ट। द्याट्स व्हाई आई आस्क यु टु कम हैन, फेस टु फेस थ्रु योर क्यामेरा। र आजको यो प्रोग्राममा, आजको यो कार्यक्रम हामी सिरिज अफ कार्यक्रमको पहिलो कडी हुनेछ। र यो किन यसको यो महत्त्व किन छ भनेर हामीले धेरै सोच्दा यहाँ म तपोवन बसेको मेरो अनुभव र हामी धेरै साथीहरुमा चर्चा परिचर्चा गर्दाखेरि हामीले के पाउँछौं भन्दाखेरि साना साना कुराहरुको ज्ञान नभएर जीवनमा ठूला ठूला समस्याहरू आउँछन्। श्वास त एकदम धेरै सानो छ नि, आउँछ जान्छ, तर बन्द भयो भने वी जस्ट डाई। जीवनमा हामीले सबभन्दा पहिला बुझ्नलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि जीवन चाहिँ साना साना कुराहरु मिलेर बनेको हुन्छ। तर त्यसको जब समग्रतामा सबै चीज ठुलठुलो हुँदै हामी एक्सपान्ड गर्दै लान्छौं, त्यसैमा आनन्द खुशीको अनुभूति पनि बढ्दै जान्छ। अनुभूतिहरु भनेको सम्वेकका साना साना रेसाहरु मात्रै हुन्। ती रेसाहरु विशाल हुँदै गए, राम्रा अब्जेक्टहरुमा बगे हैन, राम्रा आइडियाहरुमा विशाल हुँदै गयो भने वी बिकम भेरी ह्याप्पी। आजको हाम्रो यो टाइटल छ गोपाल ढकालजीले मेरो क्यामेरा काम गरिरहेछन् भने चाहिँ ठीक छ, हाम्रो यो परिस्थिति जन्य बाध्यतालाई पनि हामीले मान्नै पर्ने हुन्छ। तपाईं हामी मैले तपाईले मलाई देखिरहनु भएको छ, आधा काम त हाम्रो भइसक्यो हैन। जस्ट लेट्स एक्सेप्ट दिस सिचुएसन एन्ड लेट्स गो टुगेदर। र तपाईहरु धेरै हामीले नेपालमा यो कन्सेप्ट सर्वमको कन्सेप्ट ल्याएको कारण के भन्दाखेरि मोहनजीसँग पनि हामीले धेरै चर्चा गर्यौं हैन, यहाँ स्वामीजीसँग पनि हामीले कुरा गर्यौं। एउटा के भन्दाखेरि मेन्टल हेल्थ र मेन्टल डिसअर्डरको जुन कुराहरु अहिले आइरहेको छ, यो प्रब्लम सुरु हुनुभन्दा अगाडि अलिकति मात्रै मान्छे अवेयर भयो भने हामी यो कुराहरुको यो बाटो, यो डिप्रेसन, यो डिसअर्डरतिर हामी नजान सक्छौं, त्यसबाट हामी बच्न सक्छौं। र म आज अलिकति शरीरको बारेमा र शरीरको यसको मेकानिजम के छ, यसको दुईटा दृष्टिबाट म कुरा गर्छु। एउटा मोडर्न साइकेट्रिस्टले लाइक साइकेट्रिक साइन्सले के भन्छ र आयुर्वेदले के भन्छ। दुई किसिमको हाम्रो हिलिङ सिस्टम छ। यद्यपि पूर्वीय र पश्चिम दुईटै हिलिङ सिस्टममा साइकेट्रिक डिसअर्डरहरूलाई कसरी लिइन्छ, रोगहरूलाई कसरी लिइन्छ र त्यो रोगहरूलाई हामीले कसरी पहिचान गर्छौं र त्यो रोगहरूबाट बाहिर निस्किने उपायहरू छ भनेर मोडर्न साइन्सले के भन्छ र हाम्रो सबभन्दा पुरानो जुन 5000 वर्ष अगाडिदेखि ऋषिहरूले जुन करुणा र एउटा इम्प्याथीको एउटा भित्रको स्टेटमा बसेर जुन जगतको एउटा रहस्यमय ज्ञानको भण्डारबाट जुन ज्ञान उनीहरूले लिएर आए, त्यसबाट चाहिँ त्यसको ल्याउने पहिलो यता पूर्वतिर धन्वन्तरी भनिन्छ भने पश्चिमको मनोविज्ञानमा, पश्चिमतिरको मनोविज्ञान हेर्नु हो भने हिपोक्रेटस भन्छ। हिपोक्रेटस चाहिँ पेरिक्लस भन्ने ग्रीक राजाको बेलामा ईसा पूर्व 460 वर्ष अगाडि उहाँ चाहिँ एउटा ग्रीकको टापुमा बस्नुहुन्थ्यो र उहाँले जुन हेल्थको त्यतिखेरको कन्सेप्ट ल्याउनु भयो, हामी जहिले पनि पहिला चाहिँ प्रकृतिका नजिक थियौं। आयुर्वेदले भनेको र हिपोक्रेटसले आजभन्दा 2500 वर्ष अगाडि भनेको कुराहरू करिब करिब उस्तै छ। तर आयुर्वेदले त्यो जुन कुराहरू भनेको अहिलेसम्म उसको विज्ञान इन्ट्याक्ट रहेर आएको छ भने मोडर्न साइन्स उताबाट जुन विकास भएको छ त्यसले धेरै चीजहरू चेन्ज हुँदै आजको 20औं शताब्दीको उत्तरार्धबाट विकास हुँदै आज हामी 21औं शताब्दीको सुरुमा छौं। र यसको दुईटा पहिला के भन्थे भन्दाखेरि कुनै पनि मेन्टल डिसअर्डर हुँदाखेरि के हुन्छ त मान्छेलाई भनेर भनिन्थ्यो। पूर्व र पश्चिममा के भन्थे, अहिले पनि हामीलाई मेन्टल डिसअर्डरका धेरै कुराहरू हुँदाखेरि हामी धामी झाँकिकन जान्छौं। अहिले पनि फुकफाक गर्छौं, झारफुक गर्छौं हैन। कति केसहरूमा पश्चिममा के हुन्थ्यो भन्दाखेरि पश्चिमहरूमा ठुल्ठुला म्याड हाउसहरू बनाएका थिए जहाँ इलेक्ट्रिक सकहरू लगाउने, पछि इन्डस्ट्रियल रिभोल्युसन आइसकेपछि मान्छेलाई बाँध्ने, टर्चर गर्ने हैन, त्यस्तो थियो। यसमा कस्तो थियो भन्दाखेरि पछि नेचुरल साइन्स विकास हुँदै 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 पश्चिममा आयो। आइसकेपछि 2000 वर्ष अगाडि जिसस क्राइस्टको पदार्पण भइसकेपछि रोमन एम्पायर, ग्रीक एम्पायर सिद्धेर रोमन एम्पायर आइसकेपछि चर्चले सबै चिजमा कब्जा गर्यो र चर्चले कब्जा गरेपछि के हो भन्दाखेरि मेन्टल डिसअर्डर चाहिँ शैतानको खेल हो
यसमा मान्छेको पापले काम गरेको हुन्छ। जसले परमात्मालाई मान्दैन त्यसलाई चाहिँ यो मेन्टल डिसअर्डरहरू लाग्छ। हाम्रोमा पनि कर्मको कन्सेप्ट छ, कर्म खराब भयो भने मेन्टल डिसअर्डरहरू एउटा त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि आदिदैविक रोगहरू लाग्छ भन्छन्। आदिदैविक भनेको देवबाट आउने रोगहरू जसको फिजिकल कारणहरू हाम्रो अगाडि कहिलेकाहीँ देखा नपर्न पनि सक्छन्। तर पछि के भयो भन्दा क्रिस्चियनिटीले विकास गर्दै गर्दै लिएर आएपछि 2000 वर्ष अगाडिदेखि र हिपोक्रेटसको समयसम्म, जसलाई मोडर्न साइन्सको मोडर्न मेडिसिनको फादर भनिन्छ, अहिले पनि कुनै डक्टरले जेनरल मेडिसिनमा प्र्याक्टिस गर्नु पर्यो भने हिपोक्रेटसको ओथ लिएर मात्रै म डक्टर हुँ, म सेवा गर्छु भनेर त्यसको ओथको अहिले पनि हिपोक्रेटसको नाम लिइन्छ। क्रिस्चियन चर्चले कब्जा गरिसकेपछि के भयो भन्दाखेरि बडो इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि चर्चले जुन विद्या ग्रहण गर्ने जुन सिस्टम थियो त्यसलाई सबै बन्द गरेर उसले बन्द गरिदियो आफ्नो अथोरिटी माथि ल्याउनलाई। तर 1500 वर्षसम्म त्यो भइसकेपछि एक किसिमको भोइड भयो वेस्टमा, र त्यो भोइड भइसकेपछि यतापट्टि 500 वर्ष अगाडि रेने डेस्कार्ट भन्ने सबैले सुन्नुभयो, डेकार्ट भन्छ उसलाई, डेकार्ट थ्योरम। उहाँ चाहिँ एउटा यस्तो खालको हुनुभयो, उहाँले चर्चलाई के भन्नु भन्दाखेरि चर्चले जुन कुरा बुझ्न सक्दैन र विज्ञानमा चर्चले हात नहाले हुन्छ, यदि चर्चले हात हाल्यो भने त्यसका विरुद्ध विद्रोह हुन्छ। अब लाइफ साइन्स जुन छ, मेडिसिन जुन छ, त्यो वैज्ञानिकहरूको हातमा आउनु पर्यो, डक्टरहरूको हातमा आउनु पर्यो भनेर उहाँले त्यो कुरा गरेपछि चर्चले ब्याकअप भएर के भन्यो भन्दा ठिक छ, अब तपाईँहरू आफ्नो मेडिकल साइन्सले विकास गर्नुहोस्, अगाडि लिएर जानुहोस् भनिसकेपछि त्यसपछि पहिलोचोटि मानिसको रोगहरू कहाँ छ भनेर सेल्समा छ कि ब्रेनमा छ कि कहाँ छ कि भनेर शरीरको शरीर डाइसेक्ट गर्ने, रगत निकाल्ने, रगत चेन्ज गर्ने, यो चाहिँ नयाँ लाइफ साइन्सको एउटा नयाँ लेभलमा हामी आयौँ। त्यसपछि तर त्यतिखेर पनि के भनिन्थ्यो भन्दाखेरि त्यतिखेर अझै आइसकेपछि पनि अझै मान्छेले के भन्थ्यो भने यो मेन्टल डिसअर्डर भनेको चाहिँ प्योर भूतप्रेतको खेल हो, यो चाहिँ पापले भएको हो भनेर भन्ने चलन थियो। तर एकजना जर्मन वैज्ञानिकले तिनको नाम इल क्रापलिन भन्ने थियो, उनले के भने भन्दाखेरि यो धेरै पनि 300 वर्ष अगाडि जतिको कुरा हो, उनले के भने होइन होइन यसको कारण चाहिँ मानिसको बायोलोजीमा लुकेको हुन्छ भनेर उनले पहिलोचोटि रोगहरूको कारण शरीरमा हुन्छ भनेर त्यो पाप पुण्य कर्म त्यो जुन खेलहरू थियो त्यसलाई शरीरमा लिएर आए। शरीरमा लिएर आइसकेपछि त्यसबाट शरीरमा लिएर आउँदा आउँदा तपाईँलाई थाहा छ फ्राइडको नाम हामीले सुनेका छौँ, एडलरको नाम सुनेका छौँ, जुङको नामहरू सुनेका छौँ। उनीहरूले शरीरमा लिएर आएपछि नयाँ किसिमको साइकोथेरापी साइको एनालिसिसको स्कुल आयो। त्यसमा फ्राइड सबभन्दा बढी मानिन्छन्। काम वासना र आफ्नो भित्रका जुन मेरा नैसर्गिक इच्छाहरू छन् त्यसलाई मैले दबाएँ भने मलाई मेन्टल डिसअर्डर हुन्छ, र जब त्यो दबाएको कुराहरू चाहिँ नि मैले समाजमा व्यक्त गर्दा मेरो बेइज्जती हुन्छ भने मलाई लाग्छ भने मैले त्यसलाई अझ दबाउनेतिर लाग्छु, र त्यो दबाउँदाखेरि जब त्यो अचेतन हुन जान्छ त्यसपछि अचेतनमा दबाउने मान्छेलाई पनि मेरो अचेतनमा के छ भने थाहा हुँदैन, त्यो सपनामा पनि निस्किन्छ र मलाई चाहिँ नि मैले थाहा नभइकन ती रोगहरू निस्किन्छन् भनेर उनले चाहिँ नि सपना द एनालिसिस अफ द ड्रिम भन्ने ठुलो किताब लेखे फ्राइडले। तर त्योभन्दा अगाडि गएर चाहिँ एडलर र जुङहरूले के भन्यो भन्दाखेरि एडलरले के भन्यो भने मान्छेहरूमा चाहिँ राज गर्ने, अरूप्रति शासन गर्ने पावरको एउटा खेल हुन्छ। त्यो पावर खेलले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अलिकति अरूप्रति राज गर्ने आफ्नो पावरको जुन भित्रपट्टिको पावर ट्रिप हुन्छ त्यसले गर्दा मान्छेमा डिफ्रेन्ट किसिमको साइकोलोजिकल प्रब्लमहरू आउँछन् भने। जुङले के भन्यो भन्दाखेरि होइन हामी एक्लै छैनौँ, हामीसँग अरूहरू पनि जोडेका छन् भनेर उनले सिङ्क्रोनिसिटीको नयाँ कन्सेप्ट ल्याए। त्यो विज्ञानमा नयाँ कन्सेप्ट थियो। अचेतन कलेक्टिभ मासमा पनि कुनै रोग भयो भने त्यो पनि हामीलाई आउन सक्छ, किनभने वी सेयर द कलेक्टिभ अनकन्सियस भनेर उनले कुरा ल्याए, समग्र एउटा अचेतनको कुरा ल्याए। यसरी विकास हुँदै आइसकेपछि 21औं शताब्दी 20औं शताब्दीबाट 21औं शताब्दीको टर्नमा आउँदाखेरि ह्युमेनिस्टिक साइकोलोजी आयो। ह्युमेनिस्टिक साइकोलोजीले के भन्यो भन्दा यसरी मात्रै मान्छेलाई ब्रेन मात्रै एनालिसिस गरेर उसको सेल मात्रै हेरेर हुँदैन, सँगसँगै प्यारलली फार्मोलोजीको पनि विकास भयो। पेनिसिलिन आयो सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि। पेनिसिलिन पछि नयाँ किसिमका साइकेट्रिक ड्रगहरू आए। अहिले तपाईँले साइकेट्रिक ड्रगहरूको लिस्ट हुन्छ भने जोसुकैले पनि साइकेट्रिस्टमा ड्रग खाने भनेको 12वटा औषधिको कम्बिनेसन हो। र तपाईँलाई एउटा कुरा भनौँ, बडो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि साइकोलोजीमा त्यो 12वटा ड्रग मिलाएर सबभन्दा राम्रो डक्टरले दियो भने पनि त्यसको सक्सेस रेट साइकेट्रिकबाट ठिक हुने 75% हो। एकदम राम्रो डक्टर, तपाईँ ठिक समयमा पुग्नुभयो, डक्टरले ठिक तपाईँको डायग्नोसिस गर्यो र ठिक समयमा तपाईँलाई उसले डायग्नोसिस गर्यो र ठिक मात्राको औषधि दियो भने र ठिक डक्टर पाउनुभयो भने मात्रै त्यसको पनि सक्सेस रेट 75% मात्रै हो।
25%लाई अझै पनि राम्रा डक्टरहरूले पनि साइकेट्रिक केसहरूमा हेल्प गर्न सक्दैन। त्यो त आइडियल सिचुएसनमा हो, आइडियल सिचुएसन त कहिले पनि हुँदैन, अलवेज देयर आर प्रब्लम्स होइन। त्यसपछि यसरी साइकोलोजीले यसरी विकास गर्दै अगाडि बढ्दै आइसकेपछि आज हामी त्यसपछि ह्युमेनिस्टिक साइकोलोजीले के भन्यो भन्दाखेरि होइन, हामीले ब्रेन एनालाइसिस गरेर मात्रै हुँदैन, प्रेमको कन्सेप्ट पनि लिएर आउनुपर्छ भनेर एरिक फ्रोमहरू जस्ता साइकोलोजिस्टहरू आए, जसले प्रेमको कमी भयो भने मानिसमा डिफ्रेन्ट किसिमका साइकोलोजी प्रब्लमहरू आउँछन्। यसमा बच्चाहरूको अध्ययन गर्यो, जुन बच्चाहरूले प्रेम बचपनमा पाएको हुँदैन, पछि ठुलो भएपछि तिनीहरूमा ठुलो साइकोलोजिकल प्रब्लम हुन्छ। जसले घरेलु हिंसा डोमेस्टिक भाइलेन्सबाट गुज्रिनु परेको छ, ती बच्चाहरू पनि राम्रो हुँदैनन् भनेर अगाडि रिलेसनसिपमा उनीहरूको पछि प्रब्लम आउँछ भनेर भनिएको छ होइन। यति आउँदा आउँदै त्यसपछिका अब साइकोलोजीका कुराहरू यसरी आयो। अब तपाईँले यता साइडबाट यो लिएर आउनुभयो भने अब अहिले सबभन्दा झन्झट मोडर्न यतापट्टि मोडर्न मेडिसिनमा के भयो भन्दा मोडर्न मेडिसिन चाहिँ होलिस्टिक मेडिसिन नभएको कारणले गर्दा सबभन्दा झन्झट जुनसुकै पनि साइकेट्रिक ड्रगको साइड इफेक्ट छ। जेनरली जस्तो तपाईँ 2 वर्षसम्म 3 वर्षसम्म कोलेस्ट्रोलको औषधि खानुहोस्, 3-4 वर्षपछि तपाईँको सुगर बढ्छ, तपाईँलाई डायबेटिक प्रब्लम हुन्छ। अर्थात् होलिस्टिक साइन्स नभएको कारणले गर्दाखेरि एउटा डक्टरले एउटा जोक छ क्या, ओशोले भन्नुभएको जोक, एकजना मान्छे चाहिँ आफ्नो दाहिने आँखा बिग्रिएर अलिकति दाहिने आँखामा समस्या भएर डक्टरकोमा देखाउन गएछ अरे होइन। अनि डक्टरकोमा गइसकेपछि डक्टरले भनिन्छ अरे, डक्टर साहब मेरो त प्रब्लम छ आँखामा भनेर भनेपछि डक्टरले के भन्नुभएछ भने कुन चाहिँ देब्रे कि दाहिने आँखा भनेर सोध्नु भएछ। अनि देब्रे कि दाहिने आँखा भनेर डक्टरले सोधेपछि अनि काका पनि आउनु भएछ, मेरो स्वागत छ नमस्कार। अनि डक्टरले के भनेछ भन्दाखेरि म चाहिँ देब्रे आँखाको डक्टर हुँ, दाहिने आँखाको डक्टर हुँ, देब्रे आँखाको डक्टर होइन, देब्रे आँखाको डक्टर ऊ त्यो सडकपट्टि पारिपट्टि छ, तपाईँ जानुहोस् उता देखाउनुहोस् भनेर भनेछन्। हाम्रो मोडर्न मेडिसिन टुक्रिँदै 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 गइसकेर यस्तो भयो कि किडनीको डक्टरलाई लिभरसँग मतलब छैन, लिभरको डक्टरलाई किडनीसँग मतलब छैन, पेटको डक्टरलाई हार्टसँग मतलब छैन, हार्टको डक्टरलाई पेट, किडनी, पेनक्रियाज, स्प्लिनसँग मतलब छैन। अर्थात् जुन डक्टर छ त्यसले त्यसैको औषधि दिन्छ, तर औषधिको समस्या के भयो भन्दाखेरि साइड इफेक्ट छ यसको। यो साइड इफेक्टको कारणले गर्दाखेरि सबभन्दा ठुलो समस्या अहिले छ। अनि जति बढी साइड इफेक्ट मान्छेमा देखिँदै जान्छ, डक्टरले जुन ड्रग जुन मात्रामा प्रिस्क्रिप्सन गर्नुपर्ने हो त्यो उसले गर्न सक्दैन, डक्टर पनि आफै कन्फ्युज हुन्छ। यो कारणले गर्दाखेरि यो झन्झट मोडर्न मेडिसिनमा छ। यद्यपि यति भन्दा भन्दै पनि मोडर्न मेडिसिनको इन्टरभेन्टिभ जुन प्रिभेन्टिभ भन्दा पनि इन्टरभेन्सन गर्ने जुन उसको एप्रोच छ त्यो चाहिँ मननयोग्य छ, सराहनीय र स्वागतयोग्य पनि छ। तर ओभरअल लाइफस्टाइलमा मोडर्न मेडिसिनले होलिस्टिक उसको आफ्नो भिजन नभएको कारणले गर्दा इट ह्याज भेरी ग्रेट प्रब्लम। र यो प्रब्लमलाई अहिले डक्टरी पढेका डक्टरहरूले पनि मानेका छन् कि हामीले एउटा होलिस्टिक एप्रोच दिनुपर्छ भनेर यसको ठुल्ठुलो मोमेन्टहरू वेस्टमा चलेको पनि छ। अब म आयुर्वेद यतातिरबाट लिएर आउँछु। आयुर्वेदबाट लिएर आएपछि यो आयुर्वेद भनेको चाहिँ ऋषि मुनिहरूको विज्ञान हो। यो ऋषि मुनिहरूको विज्ञान भनेको जसले यसलाई कहिले पनि यो आयुर्वेदलाई व्यापार बनाउन खोजेनन्, यो शिक्षा प्रणालीको भाग पनि थियो। योग पढाइँदाखेरि योगीहरूलाई आयुर्वेद पनि पढाइन्थ्यो, सानातिना रोगहरू, जडीबुटी कसरी चिन्ने, कुन जडीबुटी खाने, ज्वरो आउँदाखेरि के खाने, घरेलु औषधिहरू जस्तो अहिले हामीले कुरा गऱ्यौँ नि फर्स्ट वेबमा, बेसारको कुरा गऱ्यौँ, कागतको कुरा गऱ्यौँ होइन, डिफ्रेन्ट किसिमका न्युट्रिसियस फुडहरूको कुरा गऱ्यौँ। यो के छ भन्दाखेरि हामीले ट्रेडिसनमा आएका कुराहरू गऱ्यौँ, तर वेस्टमा बेसारको कुरा गरेन नि कसैले। वेस्टमा त त्यो औषधि खाने कि यो औषधि खाने कि भन्ने उनीहरूको औषधिको एउटा प्लेटफर्म छ। त्यहीबाट यो दुईटा कुरा यताबाट हामीले चाहिँ आयुर्वेद लिएर आउँदाखेरि ऋषिमुनिको विज्ञान भएको हुनाले यो चाहिँ होलिस्टिक विज्ञान हो। होलिस्टिक विज्ञान यसले के गर्छ भन्दाखेरि यो विज्ञानले सबभन्दा पहिला तपाईँमा 3टा कुराको यसले हेरचाह गर्छ। यो 3टा कुरा आज तपाईँलाई भन्छु, जहिले पनि विचार गर्नु होला 3टा कुरामा के चिज तपाईँको बिग्रिरहेको छ, त्यो बिग्रेको चिजलाई तपाईँले अलिकति मिलाउनु भयो र अलिकति त्यो अनुसारको तपाईँले कन्सल्टेन्सीमा तपाईँ जानुभयो भने प्रोबेबली यु विल ह्याभ योर ओन आइडिया टु कप अप विथ द डिजिजेस एन्ड द डिसअर्डर्स। पहिलो यसको के छ भन्दाखेरि मुभमेन्ट। ओभरअल हाम्रो मुभमेन्टमा हामी फ्री छ कि छैनौँ, त्यो मुभमेन्ट भनेको हामी बाहिर हिँड्ने मुभमेन्ट, तपाईँको खाना पचाउने मुभमेन्ट होइन, तपाईँको चाहिँ जति चिज तपाईँको भित्र दौडिन्छ त्यो दौडिने सबै चिजहरू चाहिँ मुभमेन्टबाट आउँछ। यदि तपाईँको मुभमेन्ट भएन भने तपाईँ जस्तो अहिले हामीलाई सबभन्दा बढी डिप्रेसन किन भयो, बिकज वी क्यान नट मुभ, हामी हिँड्न सक्दैनौँ।
यसले गर्दा के प्रब्लम, मुभमेन्ट भनेको तपाईँलाई फेरि आयुर्वेदमा म अलिकति अगाडि लिएर जाउँ भने 5वटा एलिमेन्टको पञ्चमहाभूतको कुरा हुन्छ। पृथ्वी, जल, वायु, अग्नि र आकाश। यो 5वटा कुराहरूमा यो मुभमेन्ट भनेको चाहिँ माथिका दुईटा कुराहरूसँग जोडिएको हुन्छ। यो भनेको पृथ्वी, यो भनेको एयर, वायु र अग्नि, वायु र आकाशको कुरा हो। अब तपाईले मुभमेन्ट पाउनु भएन भने वायु र आकाश सम्बन्धी रोग तपाईलाई सुरु हुन्छ। अहिले डिप्रेसन भनेको फेरि डाइरेक्टली इट इज रिलेटेड विथ दिस टु थिङ्स, एयर। त्यही भएर डिप्रेसन हुँदा प्राणायामको एक्सर्साइज गराउने, किन भन्दाखेरि अलिकति एयर तपाईको नर्मल भयो भने प्रोबेबली यु विल गेट सम मुभमेन्ट एन्ड दिस टु एलिमेन्ट्स, दिस टु महाभूत विल बी ब्यालेन्स्ड है। त्यो भनेको के भन्दाखेरि जस्तो तपाईलाई म भन्छु एयर भनेको के हो, हाउ एयर मुभ्स। एयर भनेको इट मुभ्स थ्रु प्रेसर। अब तपाईलाई डिप्रेसनको प्रेसर भयो। नाउ व्हाट इट डज, द टेन्सन, एङ्जाइटी, ओसिडी हैन, एडीएचडी जुन रोगहरू छन्, बाइपोलर हैन, जुन जति रोगहरू छन्, यो रोगले पहिलो के क्रिएट गर्छ भने इट स्टार्ट क्रिएटिङ प्रेसर विदिन यु। अब तपाईलाई के भन्दाखेरि प्रेसर भनेको प्रेसर कुकरमा तपाईले यत्रो ठुलो आगो लगाउनु भयो हैन, त्यसबाट हावा निस्किने भल्भमा चाहिँ हावा निस्किने त्यसको चाहिँ यत्रो सानो दुलो छ भने त्यो अग्निले गर्दाखेरि प्रेसर कुकर के हुन्छ, पड्किन्छ। मेन्टल डिसअर्डर भनेको तपाई भित्रको प्रेसरको जुन प्रेसर कुकर छ नि त्यो पड्केको। तर जब पड्किएर तपाईको प्रेसर कुकर छत्तबिसत्त हुन्छ नि, देन यु हेभ डिप्रेसन, एक्युट डिप्रेसन हुन्छ। त्यसपछि त्यो प्रेसर कुकर पड्क्यो, प्रेसर कुकर पड्केपछि त्यसभित्र तेल थियो भने त्यो प्रेसर कुकर भित्रको चिजले नै अझ आगोलाई दन्दन बनाउँछ। त्यतिखेर जुन मान्छेलाई डिप्रेसन भएको उसले आफैलाई हेल्प गर्न सक्दैन, समबडी हेज टु कम टु हिज रेस्क्यु। बाबुआमाले उसलाई हस्पिटल लगिदिनु पर्छ, साथीहरूले उसलाई काउन्सिलिङ गरिदिनु पर्छ, डक्टरले राइट काउन्सिलिङ गरिदिनु पर्छ, डाइट मिलाउनु पर्छ, सुत्ने समय मिलाइदिनु पर्छ, भोजनको रेसन मिलाइदिनु पर्छ, औषधि छ भने औषधिको मात्रा मिलाइदिनु पर्छ, समय भनिदिनु पर्छ, लाइफस्टाइलमा एक्सर्साइज गर्नु छ भने एक्सर्साइज कुरा गरिदिनु पर्छ, ध्यान गर्नु छ भने ध्यानको कुरा गरिदिनु पर्छ। हेर्नुस् त कति कुरो मिलाउनु पर्छ। अब हामीलाई के लाग्छ भने डक्टरले औषधि दिने बित्तिकै ठिक भयो भन्छौँ हामी। दिस इज द वान अफ द ग्रेट प्रब्लम विथ द साइकेट्रिक डिसअर्डर। डक्टरले मलाई निको पार्छ भन्ने जुन कन्सेप्ट छ यो चाहिँ होइन, तपाईले लाइफस्टाइललाई नै मिलाउनु पर्छ। लाइफस्टाइल भनेको डक्टर भन्दा पनि ठुलो कुरा हो। डक्टर त एउटा औषधि मात्रै जान्दछ नि, उसले पढेको जुन सीमित ज्ञान छ, जुन फार्माकोलोजिस्टहरूले दिएको जुन औषधिको लिस्ट छ र जुन अहिले डायग्नोस्टिक म्यानुअलबाट जुन सिम्पटम्सहरू हेरेर जुन औषधिहरू प्रिस्क्राइब गरिन्छ त्यति पढ्या उसले। ही डज नट नो अबाउट हाउ इज द प्रेसर। बात पित्त कफ भनेको के हो, पञ्चमहाभूतले कसरी काम गर्छ हाम्रो शरीरमा, त्यसले कसरी हाम्रो चिज पर्सेप्सनलाई चेन्ज गरिरहेको हुन्छ, थट प्रोसेसलाई कसरी चेन्ज गर्छ, वी डोन्ट नो इट। हामीलाई थाहा हुँदैन, डक्टरलाई पनि थाहा हुँदैन। तपाईलाई प्रेसर परिसकेपछि प्रेसर रिलिज गर्ने कुराहरू तपाईले गर्नु पर्यो। फर्स्ट कुरो, हाउ द प्रेसर बिकम रिलिज, मर्निङ वाक। तपाईले प्रत्येक दिन बिहान उठेर, अब यसलाई तपाईले अलिकति लिएर जानुपर्ने मर्निङ वाकको विज्ञान म तपाईलाई भन्छु। मर्निङ वाक गर्दाखेरि जहिले पनि अलिकति तपाईको वेट घटाउने तरिकाले तपाई गर्नुहुन्छ भने तपाईको हार्टबिट 120 हुनुपर्छ। 120 भनेको 1 सेकेन्डमा 2 चोटि धड्किने हुनु पर्यो। ढुक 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 हुनु पर्यो। त्यो भयो। अर्को, यदि तपाईँ वेट घटाउने हो भने 40 मिनटभन्दा कम तपाईँ हिँड्नुहुन्न, अर्थात् 40 मिनटभन्दा बढी तपाईँ हिँडिसकेपछि तपाईँको शरीरको मेटाबोलिजम चेन्ज हुन्छ। मेटाबोलिजम भनेको के हो, खाएको खानालाई टुक्र्याउने है, टुक्राइसकेपछि त्यसको जुन रस छ त्यसलाई ब्लडमा मिलाउने, ब्लडमा मिलाइसकेपछि त्यसमा विष छ कि छैन त्यो तपाईँको लिभरले हेर्छ। लिभरले हेरिसकेपछि त्यसलाई ब्लडमा पठाउनु पर्यो भने चाहिँ लिभरले ब्लडमा पठाउँछ, पठाउनु पर्ने छ भने लिभरले फेरि पेटमा फालिदिन्छ ब्याक। त्यही भएर पेट बिग्रिने, ग्यास्ट्रिक हुने, तपाईँको धेरै प्रब्लम हुने कारण के भन्दा लिभरले फेरि इट थ्रोज ब्याक टु द जहाँबाट आएको त्यहीँ फालिदिन्छ। अर्थात् तपाईँ यहाँबाट चाहिँ झापा अर्थात् कतैबाट तपाईँ हिँड्नलाई प्लेनमा उड्नु भएको थियो, तपाईँको प्लेन घुरेर फेरि त्यही एयरपोर्टमा आयो, कहाँ पुग्नुभयो? गति त भयो तर गन्तव्यमा त पुगेन। कुद्न त कता त गयो, प्लेन त उड्यो, बट यु डिड नट रिच एनीवेयर। यो कारणले गर्दाखेरि तपाईँको त मेटाबोलिजम मिलाउँछ। मेटाबोलिजम मिलिसकेपछि के हुन्छ भने जुन जुन ठाउँमा तपाईँको भिटामिन पुग्नु पर्ने हो त्यहाँ पुग्छ, जुन जुन ठाउँमा तपाईँले खाएको क्याल्सियम पुग्नु पर्ने हो त्यहाँ पुग्छ। एउटा सिम्पल एक्जाम्पल तपाईँलाई दिन्छु। तपाईँले जतिसुकै भिटामिन क्याल्सियम खानुस्, दुध खानुस् होइन, क्याल्सियमका अरू
जुन स्रोतहरू छन् हैन, त्यसबाट तपाईँ लिनुस् हैन। तर यदि क्याल्सियम खाइसकेपछि तपाईँले भिटामिन डी लिनु भएन, अर्थात् सूर्यको मुनि तपाईँ बिहान बस्नु भएन भने क्याल्सियमको काम छैन। त्यो क्याल्सियम हड्डीमा गएर जम्मा हुन्छ। अर्थात् तपाईँले न्युट्रिसन त खानुभयो, तर न्युट्रिसन खाँदा कतिखेर राम्ररी मेटाबोलाइज हुन्छ भनेर हामीलाई थाहा छैन। त्यही भएर अहिले तपाईँको पेटमा ग्यास्ट्रिकको प्रब्लम पनि सूर्यको मुनि बस्दाखेरि ठिक हुन्छ भन्ने अध्ययनहरूले देखाएको छ। अर्थात् हाम्रो पेटमा भएको माइक्रोब्सहरूले यदि भिटामिन डी पायो भने दे विल बी इन अ बेटर सिचुएसन ट्याकल विथ द प्रब्लम द्याट आर देयर इनसाइड योर स्टमक। यो त हाम्रो गतिको कुरा हामीले गऱ्यौँ है। गति भनेको हाउ वी मुभ। त्यही भएर फर्स्ट कुरो तपाईँले मेन्टल डिजिज तपाईँलाई सुरु भयो, टेन्सन सुरु भयो भने मोबाइल तपाईँ हेर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दै तपाईँलाई झन् रिँगेर चलाउनु, प्रेसर सुरु भयो। यु हेभ टु नो दिस। प्रेसरको सिम्टम्सहरू हुन्छ। त्यो प्रेसरको सिम्टम्स सुरु भएपछि यु हेभ टु लिभ द स्पेस एन्ड यु हेभ टु डु सच थिङ्स वेयर द प्रेसर क्यान नट बी अकुमुलेटेड मोर। तपाईँ बाहिर निस्किने, घुम्ने, एकछिन चुप्प लागेर लामो सास लिने, लामो सास फेल्ने, अर्थात् 5 सेकेन्डभित्र श्वास लिने, 5 सेकेन्ड बाहिर सास फाल्ने, 5 सेकेन्ड श्वास लिने, 5 सेकेन्ड भित्र रोक्ने, फेरि 5 सेकेन्ड फाल्ने गर्ने बित्तिकै प्रेसर तपाईँको रिलिज भयो। प्रेसर लिने बित्तिकै तपाईँको एयर र आकाश, एयरले तपाईँको प्रेसरबाट काम गर्छ भने आकाशले फैलिन्छ। त्यही भएर मेन्टल टेन्सन हुँदाखेरि टेन्सनबाट निस्किने उपाय तपाईँले प्रेसर कम गर्नुभयो भने ठिक छ। प्रेसर कम गर्नु भने के हुन्छ भने त्यो जुन हावा छ नि प्रेसरबाट चलेको हुन्डरी, अब त्यो आकाशमा फैलिन्छ हामीभित्र। त्यसले ब्रेनमा हाल्छ, त्यसले अरू शरीरमा पुर्याउँछ, डिफ्रेन्ट ठाउँमा पुर्याएपछि पहिलो चेन्ज हुने हाम्रो के हो भन्दा आकाशसँग जोडिएको कुरा हाम्रो पर्सेप्सन, हाम्रो यो संसारलाई हेर्ने दृष्टि चेन्ज हुन्छ। अब डिप्रेसन भएपछि के हुन्छ, तपाईँलाई केही काम गर्नु मन लाग्दैन, झोक्राएर बसिरहनु मन लाग्छ। जो राम्रा मान्छे देखे पनि तपाईँलाई मतलब हुँदैन, बाबामा देखे पनि तपाईँ झोक्राएर बस्नुहुन्छ, काम गर्न पनि तपाईँलाई खान पनि मन लाग्दैन, तपाईँ एउटा कुनै काममा लाग्नु भने एकोरिएर बस्नुहुन्छ। के भयो त त्यो भन्दाखेरि तपाईँको भित्रको पुरै एनर्जी तपाईँको आकाशमा फैलियो क्या। प्रेसर भयो, प्रेसरले अकुमुलेट गरेर तपाईँलाई हिर्कायो, हिर्काइसकेपछि त्यो एक ठाउँमा गएर जम्मा भयो। यो कारण यति भइसकेपछि तपाईँले मेन्टल टेन्सनलाई निकाल्नलाई फर्स्ट कुरो तपाईँ विचार गर्नु होला। त्यही भएर अहिले संसारमा सबभन्दा बढी प्रेसर बढेको कारण तपाईँले विचार गर्नु भएको छ। आजभन्दा 20 वर्ष अगाडि प्रेसर ठुलो समस्या थिएन, थाइरोइड त्यति ठुलो समस्या थिएन, हार्ट डिजिज त्यति ठुलो समस्या थिएन। आज किन यो प्रेसर भन्छ भने सबभन्दा पहिला तपाईँलाई तनाव भएर 2500 देखि 3000 चोटिसम्म साना साना तनावहरू तपाईँको मनमा भयो र त्यसले तपाईँको हार्ट बिटलाई अलिकति स्टिमुलेट गर्यो भने 3000 चोटि भइसकेपछि तपाईँलाई राति बिहान उठ्दाखेरि झर्र रिँगेर चल्छ। तपाईँ बिहान उठ्नुहुन्छ, प्रेसर नाप्नुहुन्छ, प्रेसर बढेको छ। यो कारण के भन्दाखेरि माइक्रो प्रेसर बढेको कारणले गर्दा तपाईँको पछि ओभरअल जीवनको म्याक्रो प्रेसर बढ्छ, अर्थात् सानातिना प्रेसर बढाउने कारणले। तर तपाईँको दिनमा 12-15 चोटि तपाईँको प्रेसर बढ्यो, तर तपाईँ बिहान उठेर एक्सर्साइज गरिदिनु भयो भने त्यो प्रेसर बढेको अकुमुलेटिभ फोर्स, त्यो प्रेसरलाई तपाईँले डिस्पर्स गर्नुभयो, फेरि शरीर आफ्नो लेभलमा आयो। एउटा त यो मुभमेन्टको कुरा भयो। त्यसपछि अर्को कुरा सेकेन्डमा हामी आउँदाखेरि मेटाबोलिजमको कुरा छ, अर्थात् खाना पचाउने, शरीरमा रस निकाल्ने, डाइजेसन अफ द फुड होइन, र मनमा लिएको इम्प्रेसनलाई पचाउने। जस्तो तपाईँले फेसबुक हेर्नुभयो, हेर्दा गर्नुभयो, उता हेर्नुभयो, 2 घन्टा हेरेर टाउको पुरै दुख्यो, आँखा पुरै दुख्यो। अब के भयो, तपाईँले पर्सिभ गरेको खाना पचेन भित्र, अर्थात् के भयो भन्दाखेरि मेन्टल लेभलमा तपाईँलाई भित्रपट्टि अपच भयो, इन्डाइजेसन भयो। यो इन्डाइजेसन चाहिँ डाइरेक्ट तपाईँको मुभमेन्टसँग छ, तपाईँको एक्सर्साइजसँग जोडिएको छ। यो चाहिँ दुईटा कुराबाट हुन्छ, एउटा पानी, अर्को हाम्रो शरीरभित्र भएको आगो। यो चाहिँ डाइरेक्ट पेटसँग जोडिएको कुरा हो। अब तपाईँको पानी, तपाईँमा शरीरमा पानी पुगेन है, र तपाईँको शरीरमा तातो पुगेन। तातो भनेको तपाईँलाई उत्साह छैन क्या जीवनमा, मनै छैन। तपाईँ डिप्रेस हुनुहोस्, तपाईँको डाइजेस्टिभ सिस्टम तुरुन्तै बन्द हुन्छ, बिकज डाइजेस्टिभ सिस्टम अलवेज डिपेन्ड्स अपन द फायर द्याट इट ह्याज होइन। त्यही भएर पानीको मात्रा र फायरको मात्रा, यो दुईटा कुरा एबन्डेन्ट। तपाईँले पानी, जस्तो तपाईँ बिहान उठेर हेर्नु न, कन्स्टिपेसन हुने धेरै मानिसहरूलाई आयुर्वेदमा शङ्ख प्रचालन भन्ने हुन्छ होइन, अर्को भमिटिङ गर्ने हुन्छ। 3-4 ग्लास नुन हालेको पानी खाएर पुरा एकछिन बसेर 2टा टर्न गर्ने एक्सर्साइज गरेर
अनि मुखमा हात हालेर सबै निकाल्ने सिस्टम पनि छ, अर्थात् भित्र पुरेर दिशा गर्न जाने चलन पनि छ होइन। शङ्ख प्रचालन भन्ने म रामदेव योगग्राममा जाँदाखेरि शङ्ख प्रचालन चाहिँ जुसुकै गएको नयाँ मान्छेलाई 6 महिनामा 2 चोटि गराउने चलन हुन्छ। पेटभित्र भएको सबै कुरो बाहिर निकालिदिने, अर्थात् तपाईँको पेटलाई ठिक्क पारिदिने, ताकि नयाँ लेभलमा त्यसको मेटाबोलिजम फेरि पेटले सुरु गर्न खोजोस्। यही कारणले गर्दाखेरि पेटमा चाहिँ हाम्रो यो दुईटा कुरा हुन्छ, एउटा चाहिँ डाइजेसन पानी बढाउने, अर्को फायर बढाउने। फायरको मात्रा के हो, फायर कसरी हुन्छ, फायर प्रकृतिमा कसरी बल्छ, जहिले पनि आगो तल बढेर माथि आउँछ। त्यही भएर जब तपाईँको जीवनमा फायर बढी हुन्छ तपाईँमा जीवनमा उत्साह हुन्छ। त्यही भएर त्यो रामदेवजीले भन्नुहुन्थ्यो, पहिला पहिला खुब भन्नुहुन्थ्यो, भस्त्रिका कपालभाती करो, कपालभाती करो। कपालभातीले के गर्छ भन्दाखेरि जहिले पनि पेटको मसलहरूलाई चलाएर त्यसले पेटमा फायर क्रिएट गर्छ। तपाईँले हेर्नुभयो भने फायर, अब तपाईँ हेर्नुहोस् यसलाई अलिक प्रकृतिबाट पनि तपाईँले मिलाउन खोज्नु, जस्तो तपाईँलाई पानी पुगेन, शरीर सुक्यो, शरीर सुक्दाखेरि के हुन्छ भने हाम्रो सेल्समा पानी पुगेन भने सेल्सले मेटाबोलिजम गर्न सक्दैन र ब्रेनले दिएको अर्डर सेल्सले लिन पाउँदैन, किनभने पानी पुगेन भने शरीर सुक्खा हुन्छ। सुक्खा भएको ठाउँमा जस्तो काठबाट इलेक्ट्रिसिटी बग्दैन नि, तर त्यही काठमाथि पानी छ भने काठै भए पनि पानीको माध्यमबाट इलेक्ट्रिसिटी बग्छ। त्यहाँ एउटा तार राखेको छ भने त्यो पानीद्वारा पनि तार बग्छ। त्यही भएर शरीरमा जति तपाईँको उचित पानीको मात्रा भयो त्यति ब्रेनले हाम्रो शरीरको भागलाई अर्डर दिने क्षमता हुन्छ। ब्रेनले शरीरको भागलाई अर्डर दिने क्षमतासँग तपाईँको जीवनको उत्साह जोडिएको छ। अर्थात् ब्रेनले अर्डर दिन्छ, शरीर चल्दैन, उत्साह कहाँबाट हुन्छ, हुँदैन। यो कारणले गर्दाखेरि तपाईँले आयुर्वेदको दृष्टिले जीवनमा सामाजिक सामूहिक दृष्टिले हेर्दाखेरि पनि तपाईँले पानी र फायर दुईटा मिलाउनु पर्छ। पानी र फायर मिलाउनु पर्छ। पानीको मात्रा, पानी कसरी बग्छ, पानी यसरी बग्छ एडजस्ट गर्दै होइन, फायर के गर्छ यसरी बग्छ होइन। पानीले एडजस्ट गराउँछ तपाईँलाई, फायरले तपाईँलाई माथि बढाउँछ। यो दुईटा कुरा तपाईँले मिलाइसकेपछि अब हेर्नुहोस्, त्यसपछि लास्टमा हामी जब आउँछौँ कफ भन्ने हुन्छ, कफ प्रकृति। त्यो भनेको हाम्रो शरीरमा भएको हिलो, अर्थात् भित्र भएको रगत, र्याल, मास, मज्जा होइन, मड, म्युकस, ग्लु जस्तो जस्तो तपाईँलाई चाहिँ पिपहरू आउँदाखेरि पिपहरू आउने होइन। त्यसपछि तपाईँले अगाडि जानुभयो भने यो जुन छालामा जुन हाम्रो एकले अर्कालाई जोडेर राख्छ नि, जस्तो एक हड्डी बिच र अर्को हड्डीमा जुन नसा हुन्छ त्यसले जोडेर राख्छ। शरीरलाई जुन ओभरअल स्ट्रक्चर दिने सिस्टम छ त्यो चाहिँ दुईटा चिजबाट बनेको हुन्छ, पृथ्वी र वाटरबाट, पृथ्वी र जलबाट। जस्तो हड्डी पृथ्वी हो होइन, त्यसभित्र नसा भएको जल छ, हड्डी मांसपेशीसँग जोडिएको छ, त्यसले तपाईँलाई ओभरअल फर्म दिन्छ। अब हेर्नुहोस्, ओभरअल फर्म दिने, त्यसभित्र मेटाबोलिजम गराउने र ओभरअल फर्म र मेटाबोलिजमबाट मुभमेन्ट पैदा हुने, यो जीवनको मेन शरीरको लेभलमा भएको सत्य हो। र यसलाई तपाईँले भन्दाखेरि पहिलो इलिमेन्ट भनेको पृथ्वी। पृथ्वी ठोस हुन्छ, कहीँ पनि चल्दैन, तर त्यसलाई तपाईँले पानी दिनुभयो भने अब त्यो चल्छ। तर पानीबाट तपाईँले आगो दिनुभयो भने अब माथि उठ्छ होइन। माथि उठेर हावा चलाउनु भयो भने त्यो फैलिन्छ। आकाशले के गर्छ, ओभरअल शरीरमा रेस्टफुलनेसको एउटा स्थिति बनाउँछ। यो तपाईँले 5वटा चिज तपाईँले जीवनमा विचार गर्नुहोस् त कतिको छ तपाईँमा। पृथ्वी फिक्स भएर बस्ने स्थिति, तपाईँ नचलिकन हलनचलन नगरिकन बस्ने स्थिति छ कि छैन। जल तपाईँमा फ्लुड हुने नेचर छ कि छैन, रिस लाग्यो भने रिसै मात्रै मिल्ने पनि प्रयास गर्नु। दिदीले त्यो गरेर ल्याएको, भिडियो कल गरेर ल्याएको दिदीले अनि साथीहरु यहाँ भयो, ठीक छ। र अर्को जल तत्व, तपाईसँग फ्लुइडिटी हुने नेचर कति छ, एडजस्टमेन्टको नेचर कति छ होइन, शरीरलाई आनन्द लिने नेचर कति छ। तपाईले धन सम्पत्ति कमाउनु भयो, तर धन सम्पत्ति कमाउँदा खाली दिमागमा मात्रै नम्बर छ, 1 लाख भयो, 10 लाख भयो, 15 लाख भयो, नम्बर मात्रै हो, जीवनसँग लेनदेन हुँदैन। व्यवहारमा त्यसको केही होला, तर तपाईलाई जेनरली त्यो नम्बर याद आउँदैन। व्यवहार गर्दा मात्रै सम्पत्तिको याद आउँछ, नत्र भने खास त्यसको त्यति याद पनि आउँदैन। त्यसपछि अर्को, त्यसपछि आगो। आगो भनेको आफ्नो अहिलेको अवस्थाबाट माथि उठ्न सक्ने तपाईको अवस्था कतिको छ, अर्थात् डु यु हेभ न्यू आइडिया, डु यु हेभ न्यू इंस्पिरेसन टु मुभ, डु यु हेभ न्यू कम्युनिकेसन ट्यालेन्ट्स अर कम्युनिकेसन तपाईभित्र भएको आन्तरिक अरूसँग संवाद गर्न सक्ने र आफ्ना कामहरूको पहिचान अरूसँग मिलेर गराउन सक्ने, आफ्नो आइडियाहरू अगाडि बढाउन सक्ने तपाईको क्षमता छ कि छैन, त्यो आगोको हो होइन। त्यसपछि आगो भइसकेपछि त्यसपछि एयर, तपाईले आफ्नो प्लानहरू त बनाउनु भयो, तर फैलाउन सक्नु भएन भने सन्तुष्टि हुँदैन। फैलाउने भनेको त्यो भनेको चाहिँ हाम्रो
वायुबाट आउँछ र वायुपछि विशाल आकाश छ जहाँ हाम्रा सबै प्लान एक दिन डिजल्भ हुन्छन्, हाम्रो शरीर पनि डिजल्भ हुन्छ र हामी यो महाभूतको शरीर त्यागेर आकाशमा विलिन हुन्छ। अर्थात् त्यो सम्झिँदा तपाईँलाई डर हुन्छ कि त्यो सम्झिँदा तपाईँलाई आनन्द हुन्छ? एक दिन मैले यो संसार छोड्नुपर्छ भन्ने सम्झिँदा आनन्द हुन्छ कि डर हुन्छ? त्यो कुरा यो तपाईँले 4-5वटा कुराहरू तपाईँले जीवनमा हेर्नुभयो भने, तर यसको डिस्टिङ प्र्याक्टिस छ। पृथ्वी तत्त्वलाई कसरी मिलाउने, यसको हामी पछाडि अगाडि कुरा गर्छौँ। जल तत्त्वलाई कसरी मिलाउने, अग्नि तत्त्वलाई कसरी मिलाउने, वायु तत्त्वलाई कसरी मिलाउने र आकाशमा समग्र रूपमा एकाकार भएर दैनिक जीवनमा कसरी बाँच्ने, यो 4-5वटा हामीले कुराहरू मिलायौँ भने तपाईँको लेभलमा डिजिज। अब यसले के भन्छ भने, हाम्रो आयुर्वेदले के भन्छ भने, जब यो 5वटा तत्त्वको नि फिक्स हुने तत्त्व, चल्ने तत्त्व, माथि उठ्ने तत्त्व, फैलिने तत्त्व र विलिन हुने तत्त्वमा इम्ब्यालेन्स भयो भने रोग सुरु हुन्छ भन्छ। रोग त पेटमा देखिन्छ, कता देखिन्छ, तर भित्र समस्या तपाईँको त्यो हुन्छ। जब यो समस्यालाई हामीले मिलाउन सक्दैनौँ तब हामीलाई समस्या हुन्छ। त्यसको मेन कुरा के भन्दाखेरि, यसको मेन कारण चाहिँ हामीले पूर्वमा के भनेको छ, अविद्या भन्छ, इग्नोरेन्स। अविद्या भनेको जो मान्छे मेरो साथी नै मित्रै हुन सक्दैन। तपाईँले जीवनमा विचार गर्नु, जो साथी तपाईँको आज शत्रु छ त्यो कुनै दिन मित्र थियो नि? मित्र नभइकन कोही शत्रु हुन सक्दैन। बाटोमा हिँडेको मान्छेसँग शत्रुता हुँदैन, व्यवहार गरेको मान्छेसँग शत्रुता हुन्छ। जुन कुरो यो संसारमा पर्मानेन्ट छैन त्यो चिजलाई मैले पर्मानेन्ट मान्नु, त्यसलाई चाहिँ हाम्रा शास्त्रले, वेदान्तहरूले, सबैले, योगले अविद्या भनेको छ, अज्ञान। म मेरो शरीर हुँ भनेर भन्नु पनि अज्ञान हो भन्छ उसले, किनभने यसलाई पनि मैले छोडेर जानुपर्छ। मैले कमाएको सम्पत्ति सधैँ मसँग रहन्छ भन्ने, त्यसलाई पनि उसले अविद्या भन्छ। मेरो ज्ञान पनि अविद्या हो। विद्या भनेको कतिखेर हो भने, जुन चिज मसँग सधैँ हुँदैन त्यसलाई सधैँ हुँदैन भन्ने बुझेर त्योसँग त्यही अनुसारको व्यवहार गर्नु। शत्रुता कमाउनु पनि जरुरी छैन, व्यवहार मात्रै गर्नु। तर जुन चिज मेरै हो भनेर म जान्छु नि, त्यसपछि शत्रुता त भइहाल्छ। किनभने मैले जुन चिज मेरो नेचरमा छैन त्यसलाई मैले मेरो मानेर गइसकेपछि मेरो त होइन त्यो। यो शरीरै मेरो हो भनेर चाहिँ पनि मैले, प्रकृतिले मलाई थोरै मान्छ र मान्दैन नि। यो अविद्यालाई हामीले कसरी अगाडि काट्छौँ, यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। त्यही भएर तपाईँले यो 5वटा क्वालिटीलाई मिलाउनलाई जति प्रयास तपाईँ गर्नुहुन्छ त्यो प्रयासलाई हामी साधना भन्छौँ। हठ योगले शरीरलाई लिन्छ, राजयोगले ध्यानलाई लिन्छ, भक्ति योगले भावलाई लिन्छ, जुन ध्यानकै पार्ट हो, त्यसलाई पनि योगकै पार्ट हो, होइन? त्यसपछि अन्डरस्ट्यान्डिङको सांख्य योगले ज्ञानलाई लिन्छ, होइन, बुझ्ने कुरालाई लिन्छ। बुझेर उसलाई ज्ञान प्राप्त हुन्छ, उसले ध्यान पनि गर्न पर्दैन, योग पनि गर्न पर्दैन, उसको बुझाइ नै उसको जीवनको ज्ञानको स्रोत हुन्छ। यति कुराहरूलाई हामीले मिलाउन सक्यौँ भने प्रोबेबली वी विल बिकम ह्याप्पी र जीवनमा हामीले कमाएको सम्पत्ति हामीलाई काम लाग्छ, अरूलाई पनि काम लाग्छ। यो संसारमा चाहिँ हामी एउटा कुरा तपाईँले विचार गर्नु, हामी सेयर गर्न आएका हौँ। यहाँ हामी बाँडेर बसेर खानलाई आएका हौँ, कसैले केही चिज लान सक्दैन इन्डिभिजुअली। तर जति हामी बाँड्छौँ त्यति हामी यो संसार छोडेर जाँदा पनि हाम्रो नाम रहन्छ, हामीलाई मानिसले राम्ररी सम्झिन्छन्। राम्ररी सम्झिनु पनि एउटा ठुलो कुरा हो। कसैले तपाईँलाई राम्ररी सम्झिदिनु पनि राम्रो कुरा हो। तिब्बतियन बुद्धिज्ममा बुद्धको लागि प्रार्थना गरिन्छ। बुद्धलाई तिब्बतियन बुद्धिज्मको प्रार्थना छ, बुद्ध तपाईँ जहाँ भए पनि त्यो बुद्धत्व तपाईँको सधैँ कायम रहोस् भनेर। बुद्ध आफै बुद्ध हुनुहुन्छ, तर शिष्यले बुद्धको बुद्धत्व कायम रहोस् भनेर उसले प्रार्थना गरिदिन्छ। यसको मतलब के हो कि हामी कसैलाई राम्ररी सम्झौँ भन्ने हो। यदि यो चिज सबै ठिक भयो भने हाम्रो जन्म कर्म चाहिँ दिव्य हुन्छ। अदरवाइज यो चाहिँ हामीलाई दुःखको एउटा स्रोत र पापको एउटा कारण। पाप भनेको चाहिँ मैले कसरी भन्छु भन्दाखेरि, पाप भनेको पापै भन्ने हुँदैन। पाप भनेको जुन स्थिर चिजलाई मैले थिर मान्छु नि, हो त्यो चाहिँ पाप। त्यो सबभन्दा ठुलो मानिसको आफ्नो बेइज्जती पनि हो, जुन चिज लान सक्दैन। र तपाईँलाई थाहा छ, मान्छेको जब वाक्य बस्छ, मान्छे लटपटिन्छ, उसले सम्पत्ति सम्झिँदैन, मान्छेलाई सम्झिन्छ। जब मान्छे मन र वाक्य बस्छ, छोरालाई प्रोबेबली सम्झिन्छ, पैसालाई सम्झिँदैन। मेरो ब्याङ्कमा यति पैसा थियो भन्दैन, माइलो कहाँ छ, साइलो कहाँ छ, तिमीहरू यता आओ भन्छ उसले। वाइ? किन भन्दाखेरि तपाईँको रिलेसनसिप, तपाईँले गनेको पैसा, त्यो नम्बर अङ्क गणित भन्दा तपाईँको अरूसँगको सम्बन्ध एकदम इम्पोर्टेन्ट हो। र जब हाम्रो अरूसँगको सम्बन्ध बिग्रिन्छ, देन वी हेभ टु कम ब्याक अगेन टु दिस वर्ल्ड। पुनर्जन्म लिएर फेरि त्यो सम्बन्ध सगार्न र त्यसलाई मिलाउन फेरि आउनुपर्छ। यो त हाम्रो पूर्वले भनेको विज्ञान हो र यो विज्ञानको एउटा गहन पाटाहरू पनि छन्। त्यही भएर अब हामीले यो स्वस्थलाई, यसलाई रहनलाई
अगाडि हामी बढ्नलाई हामीले तीनटा कुरो शरीर मन र आत्माको लेभलमा चिजहरू मिलाउनु पर्यो। शरीरका लागि केही एक्सर्साइजहरू, मनका लागि केही ध्यानका विधिहरू र आत्माका लागि ज्ञानका विधिहरू। पर्मानेन्टलाई पर्मानेन्ट रूपमा कहाँ छ भनेर भित्र खोज्ने, जुन आत्मा कहिले मर्दैन त्यो कहाँ मर्दैन भित्र कहाँ छ भनेर त्यसलाई खोज्ने, र जुन चिज हाम्रो कहिले हुँदै होइन त्यसलाई त्यो हुँदै होइन भनेर बुझ्ने। तर यति भन्दा मात्रै पनि जीवन व्यवहार गर्न छोड्ने होइन, व्यवहार गर्नै पर्यो, धन कमाउनै पर्यो, सम्पत्ति जोड्नै पर्यो, त्यो सम्पत्तिले आफ्नो छोरानातिलाई राम्रो गरोस् भन्नै पर्यो होइन, आफ्नो जीवनलाई पनि सुखी बनाउनु पर्यो, अरूलाई पनि सुखी बनाउनु पर्यो होइन। सुखी जीवन म एउटा सुखी भयो भने प्रोभाब्ली द पर्सन हु इज नेक्स्ट टु मी विल बी ह्याप्पी एन्ड आई विल क्रिएट मोर एक्सक्युजेस एन्ड मोर पोसिबिलिटिज, मोर चान्सेस द्याट ही अल्सो बिकम्स ह्याप्पी होइन। यो कुरालाई हामीले मिलाउन सक्यौँ भने यो जीवन हाम्रो राम्रोसँग एउटा उदात्त एउटा मार्गमा अगाडि बढ्छ, उच्च मार्गमा बढ्छ। त्यही भएर आजको मेरो यो सानो आधी घन्टाको जुन मेरो बोल्ने क्रम छ यसलाई मैले यहाँ बिट मार्छु, र कसैलाई केही प्रश्न छ भने हामीलाई 15-20 मिनट प्रश्न उत्तरको हाम्रो सेसन हुन्छ। त्यसपछि लास्टमा हामी एउटा ध्यानको विधि गर्नेछौँ, दुईवटा ध्यानका विधिहरू गर्नेछौँ, एउटा छोटो अनि एउटा अलिकति हामीलाई फिल हुने खालको हामी ध्यान गर्छौँ। केही प्रश्न छ भने प्लिज आफूले अनम्युट गर्नु होला, त्यहाँ अनम्युट तपाईँको तलपट्टि ठ्याक्कै अनम्युट गर्न सक्ने हाम्रो बटन हुन्छ, अनम्युट गरेर हात उठाउन पनि सकिन्छ। तपाईँले हात उठाउने चाहिँ पार्टिसिपेसनमा गएर आफूलाई हेर्नुभयो भने त्यहाँ रेज ह्यान्ड भन्ने हुन्छ, त्यसलाई हामीले उ पनि गर्न सक्छौँ। मोहनजी ठिक छ? कसैलाई केही समस्या छ, केही प्रश्न छ आज हामीले गरेको कुरामा केही अलिकति क्लियर गर्नु छ भने प्लिज तपाईँले जुनसुकै पनि प्रश्न गर्न सक्नुहुन्छ। आफ्नो लाइफस्टाइल र ल हजुर, उहाँले हात उठाउनु भयो, के थियो क्वेसन? नमस्कार माझी, के छ हालखबर? ठिक छ? नमस्कार। सबै ठिकै छ। हजुरले एउटा कुरा मेन्सन गर्नु भएको थियो नि, फायर एलिमेन्ट चाहिँ भयो भने जिन्दगीमा यो उत्साह हुन्छ भन्ने कुरो। मलाई चाहिँ एउटा के क्वेसन रेज भयो भने फायर एलिमेन्टलाई चाहिँ कसरी हामीले उयो गर्न सक्छौँ आफ्नो जिन्दगीमा, मतलब जीवनमा कसरी उत्साहको लागि युज गर्न सक्छौँ र कसरी हाम्रो फायर एलिमेन्ट चाहिँ इन्क्रिज हुन्छ, त्यसको विधि या केही? हजुर भन्नुहोस् न, अरू के भन्दै हुनुहुन्थ्यो? मैले बिचमा काटेँ। हजुर हजुर, त्यसको कुनै विधि छ फायर एलिमेन्टलाई अझै उयो गराउनको लागि, के भन्छ, अलिकति बढाउनको लागि? फायर एलिमेन्ट तपाईँलाई एउटा कुरा भन्छु होइन, आगो बल्नलाई सबभन्दा इम्पोर्टेन्ट कुरा के होला हाम्रो जीवनमा? तपाईँले हेर्नु, तपाईँले आगो बाल्न खोज्दै हुनुहुन्छ, इम्पोर्टेन्ट कुरा के हो? फ्युल चाहिन्छ होला, मेन कुरा दाउराबाट तपाईँले यदि दाउरा भिजेको छ भने म्याच बक्स लिएर गए पनि केही हुँदैन, त्यो पेट्रोल खनाउनु पर्छ, पेट्रोल पनि पेट्रोल हुन्जेल मात्रै बढ्छ, दाउरा आफै बल्दैन। त्यही भएर पहिलो कुरो कुन कन्टेक्स्टमा हामीले फायर बनाउन खोजिरहेको छौँ भन्ने हो। दाउराको क्वालिटी कस्तो छ, अर्थात् दाउराको क्वालिटी भनेको मेरो वर्तमान शरीरको अवस्था एक होइन, र त्यो फायर एलिमेन्टलाई मैले कुन प्लानसँग, कुन जीवनका आफ्ना नितान्त नैसर्गिक मेरा विचारहरूसँग, उद्देश्यहरूसँग, योजनाहरूसँग जोड्न खोजिरहेको छु क्या। जस्तो धेरै मानिसहरू आज डिप्रेसन हुनु कारण जोडिन त सबै खोजिरहेका छन्, तर रङ टाइपले जोडिने खोज्ने कारणले गर्दाखेरि त्यो फायर एलिमेन्ट बले पनि मान्छे सुखी छैन। त्यही भएर तपाईँले एउटा कुरा यो बुझ्नु पर्यो, कुन यस्तो कुरा हो जो तपाईँलाई पनि सन्तुष्टि दिन्छ र अरूलाई पनि सन्तुष्टि दिन्छ भन्ने कुरो। आजको हाम्रो सिभिलाइजेसनको सबभन्दा ठुलो समस्या त्यो हो नि, आफू सन्तुष्टि हुन नखोज्ने होइन, सन्तुष्टिको उपाय म कसरी सन्तुष्ट हुन्छु भन्न नखोज्ने, तर गरेर चाहिँ देखाउने, अर्थात् अलवेज इज अ सर्ट अफ मलाई आफैलाई बाइपास गरेर मैले काम गरेर जस्तो। यसको सबभन्दा मेन कुरो शारीरिक लेभलमा फायर भनेको तपाईँले खाने भोजन हो। यदि तपाईँले एकदम राम्रो भोजन, कम भोजन, पौष्टिक भोजन र प्लान्ट बेस्ड भोजन गर्नुभयो भने तपाईँको शरीरको फायर ठिक हुन्छ। तर फायर भनेको माथि उठ्ने कुरा हो। एनर्जी त भयो तपाईँलाई, तर एनर्जीलाई कसरी लाउन भन्दाखेरि अब तपाईँमा कतिको बाँच्न छ क्या जीवनमा, त्यो भनेको एयर हो, अर्थात् फैलिने क्या। अब तपाईँमा फायर छ, तपाईँमा बाँच्न छैन,
तर तपाईँ ध्यान गर्नु मन तपाईँलाई के गर्नु मन लाग्छ? नाच्न मन लाग्छ, ध्यानपछि गीत गाउन मन लाग्छ, किनभने फैलिनु त पर्यो नि कसरी कसरी। तर धेरैजना राजसिक मान्छेहरू चाहिँ के गर्छन्, ध्यान गरेर मन शान्त भयो भने ध्यान गर्दा पनि विचार चलिरहेको हुन्छ, आज यस्तो काम थियो, यो काम बाँकी रह्यो, त्यसलाई गर्न पाए त कस्तो हुन्छ होला भनेर ध्यान गर्ने समय पनि दे स्टार्ट क्यालकुलेटिङ बिकज अफ द एयर, होइन? त्यही कारणले गर्दा मैले बनाएको फायर पनि मैले त्यसलाई आफ्ना उद्देश्य र योजनाहरूसँग भविष्यमा कसरी प्रोजेक्ट गरिरहेको छु भन्ने कुरा हो। यदि तपाईँमा धेरै वासना छैन, तपाईँलाई धेरै इच्छा छैन, तपाईँको इन्ट्रोभर्ट नेचर छ भने अब त्यो मान्छे चाहिँ के हुन्छ भने त्यो एयर भित्रको फायरमै ऊ आनन्दित भएर बस्छ, अर्थात् उसलाई परमात्माको स्मरण गर्न मन लाग्छ, त्यो एउटा हो। तर त्यस्तो गरेका मान्छे धेरै कम हुन्छन्, होइन? साधारणतः मान्छेलाई त्यसपछि आफूलाई मनपर्ने नै काम गर्ने हो। यदि तपाईँले आफूलाई मनपर्ने काम गर्नुभयो भने प्रोबेबली द फायर विल अलवेज बी देयर। तर शारीरिक लेभलमा त्यो डाइरेक्ट भोजनसँग जोडिएको हुन्छ। जब तपाईँको भोजन मिल्दैन नि अनि तपाईँले काम गर्न खोज्दा पनि हुँदैन। शरीरको लेभलमा, मनको लेभलको भोजन भनेको शरीर, मनमा तपाईँलाई आगो बल्ने भनेको के हो? फायर, आइडिया, वाह हो यो गर्न पाए त मजा हुन्थ्यो यार भन्छौँ नि त हामी, त्यो भनेको मनको फायर हो क्या, ओहो भन्ने क्या, वाह भन्ने चाहिँ हो। त्यो कुराबाट तपाईँको फायर हुन्छ। शरीरको फायर र मनको फायर भइसकेपछि भावनामा फायर आउँछ, आहा मजा आउँछ भने। जब भावनामा फायर आएपछि त्यो भावनाले तपाईँलाई स्ट्रेच गरेर भविष्यमा लिएर जाँदा यो काम गर्दा मलाई मजा आउँछ भनेर भविष्यले एउटा बाटो देखाइसकेपछि प्रोबेबली यु विल मुभ फर्दर विथ द्याट आइडियाज इन दिस थिङ्स। त्यो आगो चाहिँ त्यसरी समायोजन हुन्छ हाम्रो जीवनमा। तर त्यसलाई जहिले पनि आफ्नो भित्रको आनन्दसँग पनि जोडेर हेर्नुपर्छ। आनन्दसँग जोडेर हेर्न सक्यो भने पैसा त हुन्छ, तर पैसा कमाइसक्दा ग्यास्ट्रिक लागिसकेको हुन्छ, डायबिटिज भइसकेको हुन्छ। इट ह्याज नो भ्यालु। लाइफस्टाइल मिलेन नि त, जीवनसँग जोडिएन। आगोले के गर्छ? ठुलो आगो भयो भने घर जलाउँदैन। प्रेसर कुकरमा त्यहाँ बलेको आगो पो ठिक छ त, त्यहाँ लगेर तपाईँले यत्रो ग्यासै बाल्नुभयो भने त अब यो प्लान पैसै मात्रै कमाउनु जानु भने के गर्छ? यत्रो शरीर छ 60-70 किलोको, होइन? बाँच्छ 60 वर्ष, त्यसमा 20 वर्ष सुतेर बस्छ, 20 वर्ष पढ्छ, अनि बाँकी रहेको 20 वर्षमा के कमाउनु उसले बिचरा? त्यसपछि 20को त कमाउँदै स्ट्रेस हुन्छ, तनाव हुन्छ, औषधि खान्छ, डक्टर कहाँ पैसा जान्छ, अनि जीवन त यता र उता, डक्टर र घर, औषधि र निन्द्रा, बेड गर्दा गर्दै उसको जीवन त्यसरी जान्छ। साधारणतः मान्छेको अहिले लाइफ त्यही त छ नि। हामीलाई पो घरभित्र के हुन्छ थाहा छैन। अहिले तपाईँले कोरोनाको यो कोरोना सुरु हुनुभन्दाखेरि 2016 को WHO को डेटा थियो, 2029 सम्म पृथ्वीमा मान्छेहरूको डिप्रेस हुनेको सङ्ख्या बढेर पृथ्वी आधी हुन्छ भनेको थियो। अहिले त त्यो 80% 90% पुग्छ। त्यही कारणले गर्दाखेरि तपाईँको आगो पनि तपाईँले कसरी अगाडि बढाउनुहुन्छ, तपाईँको प्लान कसरी बनाउनुहुन्छ भने त्यो तपाईँलाई निर्कुल गर्न सक्नु तपाईँ भएन भने तपाईँले एक्सर्साइज गरेर तपाईँ मजाले पल्टिनुभयो भने र अलिकति प्रार्थनापूर्ण मोडमा आफ्नो हृदयलाई सोध्नुभयो भने, अर्थात् सुत्नुभन्दा अगाडि लेखेर सुत्नुभयो, म के गरौँ कसरी भन्नु मलाई सपनामा देखाऊ भनेर। यसको यस्तो ट्रिक तरिका पनि छ। सुत्नुभन्दा अगाडि सानो त्यो लेखेर नोट लेखेर तपाईँ सुत्नु भने 7, 8, 9, 10 चोटि तपाईँ लेखेर सुत्नु भने 11औं दिन तपाईँ त्यसको ड्रिम देख्नुहुन्छ, त्योसँग सम्बन्धित तपाईँ सपनामा त्यो आफ्नो प्रब्लमै सल्भ गरिरहेको देख्नुहुन्छ आफैले, किनभने त्यो पोटेन्सियल हामीभित्र छ। वी हेभ बोर्न विथ द्याट पोटेन्सियल। त्यो दिव्यता, त्यो जगतको ब्रह्मता हामीभित्र छ नि। त्यही भएर फायरले लिँदाखेरि जहिले पनि त्यो लिटिल बिट कन्सियस, त्यो फायरले आगो त दियोस्, तातो त न्यानोपन त दियोस्, तर घरै नजलाओस्, है त। हुन्छ सरजी, धेरै धेरै धन्यवाद हजुरलाई। ओके, अल द बेस्ट। हाम्रो एकजनाले यहाँ, हाम्रो मेरै भाइले मेरो काको छोरा यहाँ, भाइले फोन मलाई प्रश्न गर्दैन ल, जस्ट ओके अन गरेर बोल्दा हुन्छ, माइक अन। ओके दाजु नमस्ते। नमस्कार। दाजु नमस्ते। नमस्कार, ठिक छ? यो ठिक छ। अघि तपाईँले बोल्दा त्यो मेटाबोलिजमको विषयमा हल्का ब्लरिङ भएको थियो होइन? हजुर। बडीको मेटाबोलिजम फेरि कसरी उयो गर्ने भनेर अहिले वेट लस प्रोसेसमा पनि थिएँ होइन? अनि अब 98 देखि अहिले म 82 भएको छु होइन? 10 जस्तो 98 देखि 82 मा आयो, तर अझै 12-13 केजी मलाई अझै घटाउनु छ। हाइट कति छ? हाइट 5'7", 5'8". 5'7", 5'8 भनेपछि डक्टरले कति हुनुपर्छ भन्छ वेट? 70 को आसपासमा हुनुपर्छ। 82, 81 भएको छ अहिले। 12 किलो त 12 किलोको ढक त बोकेर हिँड्न थाल्यो नि त डेली, बिहान बेलुकै।
त्यो त पहिले झन् 28 किलोकै थियो नि, त्यो त 28 किलोको थियो, 28 किलोको ढक घटाएर अहिले 12 किलोमा मात्र आएको छ। ठिक छ, वेट घटाउने स्पेसलिस्ट त म होइन होइन, तर जेनरली वेट भनेको चाहिँ यो डाइरेक्ट बोसोसँग जोडिएको कुरा हो। बोसोसँग किन जोडिन्छ भने अहिले नयाँ तरिका के छ भने, नयाँ भर्खरको रिसर्च 2018 को रिसर्चले के भन्छ भन्दाखेरि जति बढी हामी नेचुरल खाना खायौँ नि, बेसिकली प्लान्ट बेस्ड डाइट र ट्रेडिसनली खाएर आएको डाइट, तपाईँ गुगलमा गएर जङ्क फुड भनेर एकचोटि उ गर्नुहोस् त, गुगल गर्नुहोस् त के देखाउँछ, के देखाउला भन्नुहोस् त? बर्गर पिज्जाहरू देखाउँछ। हो, बर्गर पिज्जा र फ्रेन्च फ्राई देखाउँछ। सहरमा केन्द्रित मानिसहरूको भोजन के छ अचेल? त्यही हो, फास्ट फुड। फास्ट फुड। अब हाम्रो चित्त चाहिँ जङ्कतिर छ लागेको, त्यो नखाइकन मेरो शरीरलाई आनन्द आउने भन्नेमा माइन्ड कन्भिन्स भएको छ होइन। त्यसमा बेस खाना भाइले त त्यो नखाने खानुहुन्न होला, तर साधारणतः मानिसको त्यो हुन्छ। एउटा कुरा के हुन्छ भने बोसोको मेकानिजम भनेको डम्प गर्ने मेकानिजम हो। अर्थात् डम्प भनेको के हो तपाईँलाई थाहा छ कि छैन? डम्पिङ फिल्डमा लगेर सहरको सबै फोहोर लगेर एक ठाउँमा जम्मा गरिन्छ नि त, हो कि होइन? शरीरको वेट कहाँ लगेर डम्प हुन्छ? मूलद्वार जस्तो अब यो त स्टुलमा या वेट स्वेटमा जानु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। मान्छेको सबभन्दा पहिलो वेट जहाँ थुप्रेको हुन्छ त्यसैको बाहिरपट्टि थुप्रिन्छ, पेटमा। अर्थात् के भएको त्यो कारण किन पेटमा सुरुमा आयो? किन आउँछ भन्दाखेरि त्यसलाई चाहिँ नि ब्लडमा जानलाई लिभरले रोकिदियो क्या, अनि ब्याक पठाइदिएको हो। अघि मैले ब्याक पठाउँछ भने नि, त्यो के भन्दाखेरि र नेचुरल फुड प्लान्ट बेस्ड डाइट हामीले जस्तो हरियो सागसब्जी फ्रुट्स डाइट सार्न पर्यो क्या अलिकति। अनि स्प्राउट चिजहरू जस्तो मलाई प्रोटिनको इन्टेक, जस्तो जन्मेको मान्छेलाई प्रोटिनको इन्टेक चाहिन्छ, उनीहरूले स्प्राउटहरू खाने होइन, चना भिजाउने, अब जस्तो भटमासहरू छ होइन, स्प्राउट हुने जुन उपायहरू छ, दालहरू भयो होइन, मेथी भयो, त्यो बिहान खाएर सन्तुष्ट हुने तरिकाले क्या। त्यसमा के मिलाउँदा मजा आउँछ क्या? ड्राई फ्रुट हालेर हुन्छ कि अर्ग्यानिक फ्याटहरू क्या, तेल होइन क्या। अब ढ्याप्पै तेलै हालेर खाने होइन। तेलको पहिला फ्याटलाई हामीले कमजोर गर्नलाई चाहिँ मेटाबोलिजमलाई मिलाउन फ्याट कमजोर गर्ने उपाय हुनु पर्यो। तेलको मात्रा कम गर्ने, बेलुका कम खाने होइन, त्यस्तो गर्दा पनि वेट चाहिँ बिस्तारो घट्छ। तर यसको मात्र के छ भने खाना मिलाउँदै, लाइफस्टाइल मिलाउँदै अनि एक्सर्साइज, हिँड्नुपर्छ बिहान बर्न गर्नलाई क्या। यसको एक्सर्साइज भनेको मैले अघि भने 45 मिनटभन्दा कम नहिँड्ने, तर हिँड्दाखेरि हार्टबिट, कार्डियो भन्छ क्या त्यसलाई। कार्डियो भनेको हार्टबिट जुन हाम्रो जेनरली ढुकढुक गरेर हुन्छ 72 चोटि, त्यसलाई लगेर 120 सम्म पुर्याउनु पर्छ। 120 सम्म पुर्याएपछि यस्तो भयो। पहिला म हिँड्न सुरु गरेँ, ग्राफ यहाँबाट टाइम सुरु भयो, टक्क मेरो 72 थियो, मैले त्यसलाई अलिकति बढाएँ 90 पुग्यो, अलिकति बढाएँ 110 पुग्यो, अलिकति बढाएँ 120 पुग्यो। अब 120 पछि त्यही लेभलमा 120 भन्दै बढाउँदै अब 15 मिनट, 20 मिनट, 25 मिनट, 30 मिनट गरेर यसरी बढाउँदै हेर 45 मिनट, 50 मिनट गर्दै फेरि बिस्तार 110, फेरि 100, फेरि 90, फेरि 75 गरेर ठ्याक्क रेस्ट गर्नु। त्यति गरिसकेपछि एकैचोटि रोकिने पनि होइन, त्यति हिँडिसकेपछि बिस्तारो रोक्दै लिएर आएपछि शरीरले बर्न गरेको पनि, गाडी पनि त एकैचोटि झ्याप्पै रोकिँदैन नि, बिस्तारो गियर गरिन्छ, न्युट्रल गरिन्छ, अनि बिस्तारो ठक्क स्टप गरेर गाडी रोकिन्छ। त्यसै गरी रोकेर खाना हिँड्दै मिलाउँदै गऱ्यो भने चाहिँ प्लान्ट बेस्ड डाइट खायो भने त मान्छे त तुरुन्त दुब्लाउँछ। तर मान्छेलाई सन्तुष्टि हुँदैन क्या प्राण त्यो खाएर। मान्छेलाई चाहिँ त्यो मरमसला हालेको, भुटेको त्यो जिब्रोको स्वादै हुन्छ। हाम्रो शरीरलाई जति कन्फ्युज बनायौँ नि, हामीलाई त्यति खाए जस्तो हुन्छ क्या अचेल। जस्तो स्याउ, तपाईँले स्याउ 2टा भन्दा एउटा भन्दा बढी खान सकिँदैन, तर भुटेको आलु दियोस् त यति खान्छ कि मान्छेले त भुटेको आलु खाँदा थाहै पाउँदैन कति खायो। किन भन्दाखेरि भुटेको आलुमा रियल स्वाद छैन क्या, केमिकल भयो। त्यो केमिकल चाहिँ जिब्रोमा डिपेन्डेन्स हुन्छ, तर रियल स्वाद हुँदैन। त्यही भएर नेचुरल खाना खायो भने चाहिँ, नेचुरल खाना खाएर शरीरलाई भन्नु पर्यो मेरो शरीर अब त घटिजा। नेचुरल खाना म तँलाई दिन्छु, तँ पनि घट्ने प्रयासमा लाग भनेर उसलाई पनि हामीले बताउनुपर्छ। शरीरसँग टक पनि गर्नुपर्छ। एक्सर्साइज गर्ने हो, पानी अलिकति एबन्डेन्ट खाने हो होइन,
र बेला बेलामा कहिले कहिले नेचुरल फास्टिङ हुन्छ, जस्तो फ्रुट्सहरूमा मात्रै फास्टिङ बस्ने, कहिले कहिले आधी 12 बजेसम्म पानीमा मात्रै फास्टिङ गर्ने गऱ्यो भने पनि अलिकति म्युकसहरू शरीरबाट बाहिर निस्किन्छ र शरीर अलिकति त्यो म्युकस र मडहरूबाट फ्री भएपछि शरीरको जुन रगतको बग्ने प्रक्रिया छ त्यो राम्ररी चल्छ र फ्लस आउट हुने सिस्टम पनि राम्ररी चल्छ। हुन्छ दाइ, धन्यवाद। ल ओके, अब म लास्टमा एउटा क्वेसन लिन्छु, त्यसपछि हामी ध्यानको आज उमा जान्छौँ। सीताराम सरको के क्वेसन छ? सीताराम सर अनम्युट गरेर के क्वेसन छ भने सोध्दा हुन्छ हजुरले। नमस्कार। नमस्कार। नमस्कार सीतारामजी, नमस्कार। होइन एकदम ठिक छ, त्यो नयाँ कुराहरू ज्ञानहरू धेरै कुरा नै मेटाबोलिजमदेखि लिएर शरीरको निर्माण प्रक्रिया अथवा यसको काम गर्ने यी धेरै कुरामा गुरुबाट ज्ञान बुझिया छ। ठिक छ, हो त्यही अनुसार अब बिस्तारै यसलाई अलिक व्यवहारमा पनि हुन्छ। लाइफस्टाइल मिलाउनु पर्यो। हामीले हाम्रो लाइफस्टाइल नमिलाए हाम्रो लाइफस्टाइल कसैले मिलाउँदैन, कसैलाई फुर्सद छैन हाम्रो लाइफस्टाइल मिलाइदिन। हामीले आफै नै मिलाउनु पर्ने हुन्छ। होइन त्यही अब आन्तरिक रूपमा हाम्रो शारीरिक संरचना के छ, यसले कसरी काम गर्दैछ र यसलाई हामीले हाम्रा दैनिक चाहिँ क्रियाकलापबाट, हाम्रो रहनसहन, हाम्रा जीवनशैलीबाट त्यसलाई कसरी एसिस्ट गर्ने भन्ने एकदमै राम्रो जुन एक खालको इन्साइट अहिले ब्रिफली भए पनि भयो। अब यसलाई रेगुलर एउटा सिरिजमा भन्नुभएको छ, आशा गरौँ धेरै कुरा हामीले बुझ्नेछौँ। तपाईँहरूले हामीले यहाँ अगाडि रेगुलर सिरिजमा हामी गर्दै गयौँ भने तपाईँलाई घरमा बसी जीवनमा जान्नुपर्ने कुरा र तपाईँले जानिसकेपछि अरूलाई पनि भन्न मस लागोस् भन्ने मेरो चाहिँ इच्छा थियो। तपाईँहरूले सिक्ने मात्रै होइन, अरूलाई पनि भन्ने, अरूलाई पनि सिकाउने। हाम्रो यो वास्तवमा प्रोजेक्टको ध्येय पनि त्यही नै हो, हामीले आफू पनि सिकौँ र अरूलाई पनि सिकौँ। हाम्रो यो सर्वमको नारा त्यो पनि हो, आफू सिक्ने र अरूलाई पनि सिकाउने। एकदम खुसी लाग्यो गुरु। अब यसमा जुन अब 5 एलिमेन्ट्सहरूको चाहिँ कसरी शरीरमा हाम्रो यसको निर्माण भएको छ र अझ मलाई अलिकति इन्ट्रेस्टिङ लागेको चाहिँ जस्तो 5 एलिमेन्टकै अघि अलिकति बढी डिस्कसन पनि भयो, क्वेसन पनि आएको थियो इलाबोरेट गर्ने। अब 5 एलिमेन्ट विशेष गरी अब शरीरमा हाम्रो तापक्रम निर्माण हुनेदेखि होइन, सेलमा हुने मेटाबोलिजमबाट, त्यसमा हुने चाहिँ इन्ट्रेक्सनबाट, ग्लुकोजहरूको उसबाट हुने बेलामा आउने जुन फायर हो, त्यसले शरीरले तापक्रमलाई मेन्टेन गर्नेदेखि लिएर त्यस्तै खालका फायर चाहिँ हाम्रा इच्छामा, हाम्रा मनमा, हाम्रा सोचाइमा, हाम्रा योजनामा बन्ने जुन एउटा हाम्रो अब यो केही गरौँ भन्ने हुटुटीलाई एउटा एक खालको फायरमा जुन डिस्क्राइब गर्नुभयो, त्यो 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 डाइमेन्सन एकदमै म चाहिँ त्यो इन्स्पायर भएको। ठिक छ, थ्याङ्क यू। फायरको हाम्रो अर्को एस्पेक्ट पनि छ, त्यो निन्द्रासँग जोडिएको कुरा पनि हो, पछि हामी त्यसमा पनि कुरा गर्छौँ होइन। अलर्टनेससँग जोडिएको कुरा पनि छ, त्यही भएर तपस्यालाई तापसँग जोडिएको छ नि त होइन। ध्यान साधना तपस्या भन्दाखेरि तापसँग जोडिएको छ, अर्थात् भित्रको फायरलाई क्रिएट गर्ने। मैले सन्यासको लुगा जुन रातो लगाएको छु नि, यहाँ यो मेरो दीक्षाको लुगा हामी यहाँ लाउँछौँ, यो पनि तापसँग जोडिएको छ, ऊर्जासँग जोडिएको छ। क्रान्तिको रङ पनि जहिले पनि रातो हुन्छ, लाल सलामवालाहरू हुन्छ नि, भलै क्रान्ति भएन बेग्लै कुरा हो होइन, त्यो क्रान्ति अर्कैतिर गयो होइन, डिरेल भयो, त्यो त बेग्लै कुरा हो होइन। नेपालमा हामीले देखिरहेछौँ, तर जे अनि रङ चाहिँ त्यसको रातै हो। सनलाइटको पनि रेड कलर चाहिँ सबभन्दा स्ट्रेट जाने कलर हुन्छ, अरू चाहिँ डाइभर्स हुन्छ, रेड चाहिँ स्ट्रेट जान्छ। ठिक छ, अब हामी त्यसो भन्दाखेरि सीताराम सरको भनाइ के अरू छ हजुरलाई भन्न? होइन एकदम यति हो, धन्यवाद। हजुरले केही आफ्ना कुराहरू बोल्नुभयो। अब हामी साधना गर्छौँ। साधनामा म तपाईँलाई 2-3वटा घरमा 1-2वटा 3-4वटा पोइन्ट भन्छु, तपाईँले घरमा कसरी ध्यान गर्ने आज म यो कुरामा बुझाउन सक्छु र त्यही अनुसार जहिले पनि ध्यान गर्दाखेरि बाहिरबाट भित्र र भित्रबाट बाहिर आउने दुई किसिमको प्रोसेस छ यसमा। यो तपाईँलाई मैले सजिलो तरिकाले आफै ध्यान कसरी गर्ने भन्ने तरिका म तपाईँलाई बताउन रहेछु। बाहिरबाट भित्र हामी कसरी आउँछौँ र भित्रबाट बाहिर हामी कसरी जान्छौँ। बाहिरबाट भित्र बाहिर भनेको हाम्रो जुन इन्द्रियहरू छन्, पञ्च इन्द्रियहरू, 5वटा इन्द्रिय भनेको हामीले जुन सेन्सेस छ, आँखा, नाक,
छाला, यो माफ मुख गरे र कान होइन। यो चाहिँ हाम्रो ज्ञानेन्द्रियहरू भयो। कर्मेन्द्रिय भनेको चाहिँ हाम्रो खुट्टा होइन, त्यसपछि हाम्रो जेनिटल्स, त्यसपछि हाम्रो हात, त्यसपछि हाम्रो जिब्रो होइन। यो ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पाँचवटा मिलेर 5 यसरी बन्छ होइन। त्योबाट भइरहेको जुन इन्फर्मेसन आइरहेछ नि हामीमा है, त्यो बाहिर हो। त्यो बाहिरबाट भित्र आउने। त्यसपछि बाहिरबाट तपाईँ भित्र आउनुभयो भने अब तपाईँ बसेको ठाउँ, तपाईँको कोठा, 4वटा भित्ता, त्यसभित्र छिरिरहेका आवाजहरू, त्यो एउटा भयो। त्यसपछि अर्को तपाईँको आफ्नो शरीर, त्यो पनि बाहिर हो। तपाईँको शरीर है, त्यहाँ त्यो शरीरै आफै होइन नि त, शरीरबाट त भित्र जान खोजिरहेको छौँ नि त हामी अहिले। त्यही भएर शरीर पनि बाहिर गयो है। शरीर बाहिर, शरीरको कुरा होइन, शरीर बाहिर गयो शरीर। त्यसपछि शरीर पछि भित्र आएपछि चलिरहेको श्वास, त्यो पनि बाहिर हो है। चलिरहेको श्वास भित्रबाट तपाईँ अब स्थिर भएर हेर्ने भित्रपट्टि जुन विचार छ त्यो पनि बाहिर है। तपाईँले सबै डिस्कार्ड गर्दै बाहिरबाट तपाईँ भित्र छिर्नुहुन्छ है। एउटा यो यात्रा छ। त्यसपछि तपाईँ फेरि ध्यानबाट बाहिर निस्किँदाखेरि है, ध्यानबाट बाहिर निस्किँदाखेरि भित्र विचार, अर्थात् त्यो विचार सुरु गर्दाखेरि पहिलो विचार शुभ विचार, सबैलाई आनन्द होस्, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। कसैलाई दुःख नहोस्, सबै आफ्नो महानतामा सुख पाउने जुन आफ्नो कर्म छ त्यसको महानतामा सबैजना चम्क्यौँ होइन। कसैलाई दुःख नहोस्, दुःखको भागी कोही नहोस्। त्यो पहिलो विचार बाहिर, भित्रबाट बाहिर जाँदाखेरि। त्यसपछि शरीर स्थिर भएको बोध, पूर्ण सन्तुष्टिको बोध, त्यसपछि जीवन जगतका आवाजहरू, त्यसपछि व्यवहार, अनि त्यो तपाईँले भित्र सिकेको शान्तिलाई व्यवहारमा लगाउने कुरा। व्यवहारमा एप्लाई भएन भने ध्यान गरेर फेरि काम छैन है। एउटा म तपाईँहरूलाई भनिदिन्छु, जुन कुरो व्यवहारमा एप्लाई हुँदैन त्यो गरेर काम छैन। त्यसले तपाईँको जेनेटिक मेकअपलाई चेन्ज गर्दैन। इट क्यान नट बिकम इपिजेनेटिक। अर्थात् इपिजेनेटिक भनेको जुन जेनेटिकमा चेन्ज हुन्छ त्यो बाहिरबाट आउने इन्भाइरोमेन्ट छ। तपाईँले सिकेको कुरा इन्भाइरोमेन्टमा जान सक्दैन भने इट बिकम्स साइकोलोजिकल। साइकोलोजिकल भएको त ठिकै हो, तर वान्स इट हेज नो रिलिज, इट हेज नो मेटेरियलाइजेसन, वान्स इट हेज नो प्र्याक्टिकल एप्लिकेसन, इट हेज नट बिग भ्यालु इन लाइफ। त्यही भएर भित्र सिकेको शान्तिलाई पनि तपाईँले जीवनको व्यवहारमा ल्याउन सक्नु पर्यो। जुन क्रोध छ, जुन लोभ छ, जुन टेन्सन छ, जुन तनाव छ, त्यो कम हुनु पर्यो तपाईँले ध्यान गरेर। यता ध्यान पनि गरिरहेछ, तनाव पनि त्यो भएकै छ भने त्यो हुन सक्दैन होइन। त्यही भएर मिलाउनु पर्यो यो दुईटा कुरा। अब हामी एकछिन ढाडलाई सिधा राखौँ है त। ढाडलाई हामी सिधा गरेर बस्छौँ। तपाईँलाई घरमा बस्न गाह्रो छ भने यस्तो खालको कुसन छ नि, यस्तो खालको कुसन तपाईँले पुट्ठोमा राखेर बस्न सक्नुहुन्छ। पुट्ठोमा राख्ने र तपाईँको जुन घुँडा छ र खुट्टा चाहिँ त्यो कुसनभन्दा तल राख्ने। त्यसो गर्दाखेरि शरीर अलिकति माथि उठ्छ र यो रिल्याक्स भएर तल बस्छ होइन। अब जस्तो मैले बस्न खोज्दा मैले मेरो पुट्ठोलाई यहाँ राखेँ होइन, यहाँ राखेँ र मेरो चाहिँ नि जुन मेरो घुँडा छ त्यो घुँडा यहाँबाट तल आयो, यसरी यहाँ तल आएर यहाँ तल भुइँमा बसेको छ, मेरो पुट्ठो माथि छ होइन। यसरी तल ल्याएर मैले त्यो कारण त्यो गर्दाखेरि मेरो शरीर माथि उठ्छ। म यसरी अब माथि बसेँ। अब शरीरलाई मैले ब्यालेन्स गरेँ। ब्यालेन्स गरेपछि पहिलो चिज तपाईँले पहिला विचार गर्नुहोस् बाहिर आएको आवाजहरू, बाहिर कस्तो आवाजहरू आइरहेको छ। र पहिला आवाज पहिलाउँदाखेरि छातीलाई रिल्याक्स छोडिदिनुहोस्, काँधलाई पनि रिल्याक्स छोडिदिनुहोस्। अलिकति टाउकोलाई हल्का झुकाउनुहोस्, एकदम ब्यालेन्स होस्। धेरै माथि पनि होइन, धेरै तल पनि होइन, बिचमा। अब तपाईँले हेर्नुहोस्, अलिकति शरीरलाई दायाँ लैजानुहोस्, अलिकति शरीरलाई बायाँ लैजानुहोस्, अलिकति दायाँ अलिकति बायाँ, र शरीरलाई बिस्तारै स्विङ हुन दिनुहोस् है। बिस्तारो शरीर स्विङ भइरहेको छ। अब शरीरलाई स्विङ हुँदै स्विङको गति कम हुँदै हुँदै शरीर स्थिर भएर आफ्नो स्थितिमा बस्यो। आफ्नो शरीरको यो अवस्था पोजमा सबभन्दा सजिलो छ कि कतै गाह्रो भइरहेको छ? गाह्रो भएको प्रोसेसलाई सजिलो बनाउने कोसिस गर्नुहोस्। त्यो अहिले तपाईँको शरीरको पोजमा हुनसक्छ, अर्थात् शरीरको पोज मिलेको छैन, अलिकति गाह्रो भइरहेको अवस्था हुनसक्छ।
ठिक छ, एकदम राम्रो। अब सबभन्दा टाढाको आवाज त्यसलाई पहिलाउने कोसिस गर्नुहोस्। सबभन्दा टाढाको आवाजलाई पहिलाउने कोसिस गरौँ। है, श्वास नर्मल छ र वरिपरिको जुन आकाश छ आफू वरिपरिको त्यो आकाशसँग शरीर एकाकार भएको बोध गरौँ। मेरो शरीर र बाहिरको आकाशमा कुनै भिन्नता छैन, इट इज अल द सेम। हावा छ, जति तपाईँ विशाल बन्नुहुन्छ नि प्रेसरलाई तपाईँले कम गर्नुहुन्छ। मैले यही कुरा गरेँ नि, प्रेसरबाट सुरु हुन्छ मेन्टल डिसअर्डरहरू, साइकोलोजिकल प्रेसरबाट। मैले त्यसलाई बिस्तारो शरीरलाई एकाकार भएको बोध। अब तपाईलाई यो ध्यानको प्रयोगमा स्वागत छ। अब हृदयलाई प्रार्थनापूर्ण अवस्थामा लिएर जाउँ। जस्तासुकै उतार चढावहरू भए पनि म आफूलाई प्रार्थनापूर्ण मोडमा, अर्थात् प्रार्थनापूर्ण भनेको के हो भन्दाखेरि रिसेप्टिभ मोडमा, दुःख भए पनि, विषाद भए पनि, तनाव भए पनि म आफूभित्रको वास्तविक प्रकृतिमा प्रवेश गर्न चाहन्छु। भित्र के छ, जसको मूलमा हाम्रो जीवनको स्रोत छ, त्यो स्रोत कहाँ छ? त्यो स्रोतको पहिलो पायदान भनेको अहिलेको विश्रान्तिपूर्ण अवस्था हो। एभ्रिथिङ एज स्ट्यान्ड स्टिल। आफूलाई श्वासको बहावमा लिएर आउने, केन्द्रित गर्ने। आएको छ, गएको छ श्वास। नाकबाट बाहिर, नाकबाट भित्र, घाँटी हुँदै भित्र, घाँटीको भित्रको पाइप हुँदै बाहिर, छाती फुल्दै भित्र, छाती सिकुडिँदै बाहिर। आफूलाई रेस्टफुलनेस र विश्रान्ति र शिथिलताको अवस्थामा फर्काउँ। विश्रान्तिको बोध हुने बित्तिकै भित्रको गति र प्रेसर पनि कम भएर आउँछ। अब बिस्तारो जागरुक भएर आउँ है। नाउ I develop another quality to become aware. This is very important because only human can become that. जागृति र जागरुकता जुन छ त्यो मानिसले मात्रै गर्न सक्छ। त्यो दिव्यता मानिसमा मात्रै छ। अब मैले आफ्नो ध्यान जहाँ खोजे त्यही लान सक्छु। अब म दाहिने खुट्टाको पैतालामा लान्छु ध्यानलाई। दाहिने खुट्टाको पैताला, देब्रे खुट्टाको पैताला, दाहिने खुट्टाको कुर्कुच्चो, देब्रे खुट्टाको कुर्कुच्चो, दाहिने गोडा भनेको कुर्कुच्चो र घुँडा बीचको भाग, नलीखुट्टा, दाहिने नलीखुट्टा र देब्रे नलीखुट्टा। पुरा होल तपाईको ध्यान त्यहाँ गएको छ।
यो अहिले we are training our mind so that it listens to us, and it listens to us, it listens to find the real which is real. अहिले जुन शरीरको भाग रियल छ त्यहाँ रियल्ली जाओस्, कुनै कल्पनामा नडुबोस्। देब्रे खुट्टाको देब्रे नली खुट्टा देब्रे घुँडा दाहिने घुँडा कुनै तनाव छ त्यहाँ भने छोडिदिने, त्यसलाई बिस्तारै रिलिज गरिदिने, त्यो फ्लुइडिटीमा, त्यो तरलतामा। मनमा छालहरू उठिरहन्छन्, विचारका, भावनाका, तर्कनाका, भविष्यमा हुन सक्ने गतिका, विगतमा भएका व्यवहारका, ती सबै डिरेक्सनमा मन चल्न सक्छ। तर हामी शरीरमा फेरि फोकस हौं। दाहिने घुँडा देब्रे तिग्रा, पुरै तिग्रालाई वरिपरिबाट राउन्ड रूपमा जस्ट फिल इट। थाई दाहिने तिग्रा, देब्रे कम्मर, दाहिने कम्मर, त्यसपछि देब्रे कम्मरको पछाडिको भाग, दाहिने कम्मरको पछाडिको भाग पुरै समग्र रूपमा एउटा बेल्ट बाँधे जस्तो गरेर वी हैव टु फिल इट, पेटी बाँधे जस्तो गरेर। नाइटो नाइटो भन्दा माथि पेट, बिस्तारै श्वास चलिरहेको छ। पेटबाट बिस्तारै आफ्नो ध्यानलाई छाती, देब्रे काँध, दाहिने काँध, देब्रे पाखुरो कुइनो भन्दा माथि, दाहिने पाखुरो कुइनो भन्दा माथि, काँध भन्दा तल। अब पाखुरो तल, कुइनो भन्दा तल, नाडी भन्दा माथि, देब्रे भाग, त्यही अनुसार दाहिने भाग। दाहिने हत्केला, देब्रे हत्केला। पहिला दाहिनेलाई पुरै फिल गर्नु, हत्केलामा पुरै एनर्जी छ। इट हैज बिकमिङ अ लिटल बिट, देयर आर भाइब्रेशन्स ह्यापनिङ। हिट इज अल्सो कमिङ अप इन बोथ ह्यान्ड्स। तपाईले फोकस गरेर पुरै लाउनु हो भने यु स्टार्ट फिलिङ रियली सम कनेक्सन, एन्ड दिस कनेक्सन इज सो कम्प्लेक्स इन सच अ ग्रेट भास्ट वे that we cannot just understand it, but some sensation is there. बिस्तारो मनमा तर्कना भयो, रेस्टलेस भयो भने जस्ट कम ब्याक
बिस्तारो सास लामो फाल्नुस्, फेरि सास लिनुस् है। बिस्तारो ध्यानलाई लिएर दुईटै हातका पछाडिको पाता, छाती भन्दा पछाडिको भाग दुईटै पातामा अनुहारको मांसपेशी, we just have to follow the breath. This is a training. तपाईले अहिले भित्रपट्टि संकल्प गरेर we have to train ourselves. There is no other way than the training. अभ्यास and अभ्यास and अभ्यास। भित्रपट्टि जुन चीज फिक्स छ, जुन चीज छलन चलन गरिरहेको छैन त्यसलाई महसुस गर्ने। विचार पनि चलिरहेछ तर त्यो चीज चलिरहेको छैन। भित्रको स्थिरता, जागरुक भएर विशाल चेतनाले मलाई घेरेको छ, त्यो चेतनाको यताउता विचार भावनाहरू छन्। एउटा सतह छ, अर्को गहिराई छ। गहिराई चाहिँ म आफै हुँ जुन अकम्प छ। एउटा किनारा छ जहाँ छालहरू छन्। श्वास बाहिर भित्र चलिरहेको छ। शरीर विशाल भएको छ। शरीरको बाहलाई तपाईको सचेतन रूपले त्यसलाई चल्न दिनुस्। Just know it that the breath is happening. We just have to know. No reaction to nothing. जीवनमा अनेक नाटकहरू, अनेक घटनाहरू घटेका छन्, तर ती विचार र ती भावनाहरू आए भने पनि म आफूलाई अकम्प, आफ्नो प्राणमा प्रतिष्ठित भएर प्रज्ञापूर्ण उपस्थितिमा स्थिर नैसर्गिक रूपमा बस्न चाहन्छु र I am feeling that it is happening right now. As soon as you try to do something, your brain becomes very alert what is happening. Since our inspiration is to get peace within, our brain also starts cooperating with that peace, to live with together. अहिले हामीलाई के भएको छ भने विचारहरू मात्रै बाँचिरहेका छन् हाम्रो जीवनमा, शान्ति छैन। Thoughts and the peace are not coexisting. But we have to learn to do it. त्यो कुनै केमिकलबाट पनि आउँदैन, त्यो तपाईले सिक्नै पर्छ। छाल र विचारहरूलाई र हताशाहरूलाई साक्षीपूर्ण दृष्टिले हेर्नु सबै चीजलाई। That was not me and that is not me. र भित्रबाट अब हामी एउटा नयाँ चीज लिएर आउँछौं, पूर्ण सन्तुष्टि, सन्तोषको अवस्था। हामी जब सन्तोषको अवस्थामा ध्यान गर्छौं आफूभित्र, we become योगी। जसले आफूभित्र सन्तोषको साधना गर्छ त्यो मानिस योगी हो। जसले उल्टा गर्छ त्यो मान्छे भोगी हो। But since now we are trying to become yogi in a
in some sort of our practice. यो सन्तोष भावलाई आफूसँग समेट्दै र भोलि सबै आउने मानिसहरूलाई पनि यो सन्तोषको भावमा समेट्ने तपाईसँग यो क्षमता विकास भइरहेको छ भने भित्रबाट बोध गर्नुहोस्। त्यो प्रेमपूर्ण अवस्थालाई बोध गर्नुहोस्। आफैको प्रेममा आफै तपाईँ पर्नु भएको छ। You have fallen in love with yourself. There is no one else to fallen in love. तपाईँ कोसँग फल गर्नुहुन्छ? You will be falling with yourself. And this falling in love with yourself is basically rising in love with yourself. Falling in love with somebody else is falling down again below the falling of that original fall. केही गहिरो सास लिनुस्, आफूलाई अधिक विशाल बनाउनुस्। अब म सानो एउटा यहाँबाट म्युजिक बजाउँछु हमिङको। वी विल डु अ हमिङ मेडिटेसन फर 5 मिनट्स। तपाईले मुख बन्द गर्नुहुन्छ, आँखा बन्द गर्नुहुन्छ, ढाडलाई सिधा राख्नुहुन्छ र शरीर पुरै खुलेको बोध गरेर भित्रबाट यहाँबाट म आवाज एउटा आउँछ हमिङको गरेको आवाज बन्द गरेर जिब्रोलाई हल्का उठाएर माथि जिब्रोको माथिको भागमा जिब्रोलाई जोड्नुहुन्छ र त्यो जिब्रोको भाग माथि जोडिँदाखेरि जुन यहाँ यो जिब्रोको रुट छ, जुन जिब्रोको मूल छ, त्यहाँबाट तपाईँ आवाज गर्नुहुन्छ गरेर त्यो आवाज तल हृदयमा र त्यो आवाज माथि फैलिएको आवाज महसुस गर्दै हामी यो ध्यानमा अगाडि बढ्छौँ। म तपाईलाई एउटा आवाज यहाँबाट चलाउँछु। दिस इज अ भेरी इन्ट्रेस्टिङ। All your worries, all your anxiety is dissolving in this sound.
दिव्यताको आभारको पवित्र क्षणमा हामी शुद्ध परिशुद्ध तनावरहित विषादबाट मुक्त विषादबाट मुक्त आनन्द र विशालताको आकाशमा प्रवेश गर्दैछ। Relax everything, even your body, your heart, in the star of this man. एकछिन हामी शान्त मौन बस्छौँ। आफूभित्रको शान्तिलाई महसुस गरेर एब्सोल्युट साइलेन्स। वर्तमानको यो अवस्थामा हामी फर्किन्छौँ। शरीरले, मनले, भावले, चेतनाले र आत्माले पुरै हामी यो वर्तमानको मोमेन्टमा हामी फर्किन्छौँ, पूर्ण उपस्थितिका साथ, पूर्ण जागृतिका साथ। बिस्तारै आफ्ना विचारहरू भित्रपट्टि मनबाट दोहोऱ्याउँ। म पहिला भन्छु, त्यसपछि भित्रबाट मनमा नै तपाईँले दोहोऱ्याउनु होला। सर्वे भवन्तु सुखिनः, सबै सुखी रहन्। मनमा नै सर्वे सन्तु निरामयः, सबै निरोगी रहन्। सर्वे भद्राणि पश्यन्तु, सबैजना आफ्नो भद्रता र महानतामा म उनीहरूलाई देख्न सकौँ। मनमा नै मा कश्चित् दुःख भाग भवेत्, कसैले दुःखको भागी बन्नु नपरोस्। अब बिस्तारो प्रार्थनापूर्ण मोडमा दुईटै हात जोड्छौँ। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत। यो तपाईको जुन भित्रको जुन प्रार्थना छ, यसलाई सम्झिनु होला। जीवन व्यवहारमा समस्या भयो भने एकछिन रोकिनु होला। तपाईलाई म सानो तनाव र डिप्रेसनबाट मुक्त हुने सानो तरिका भन्छु। डिप्रेसन, तनाव र जुनसुकै पनि मानसिक डिसअर्डरलाई रियाक्सन गरेर निको पार्न सकिँदैन, त्यो बढेर जान्छ। त्यसलाई कुनै रियाक्सन नगरिकन, वर्तमानको अवस्थामा केही नगरिकन चुप लागेर एकछिन बस्ने मात्रै कोसिस गर्नुहोस्। तपाईँ त्यो चाहिँ तपाईले ध्यान गर्नुभएको छ भने त्यो गर्न सजिलो हुन्छ, ध्यान गर्नुभएको छैन भने गाह्रो हुन्छ त्यो गर्न। एकछिन चुप लागेर बस्नुहोस्। त्यो जुन चुप लाग्दाखेरि तपाईँ बस्नुहुन्छ नि, त्यो बस्न खोज्ने तपाईँको जुन चाहना छ नि, त्यो चाहना यति ठुलो हुन्छ कि त्यो तनाव र विषादको ऊर्जा जहिले पनि सानो हुन्छ त्योभन्दा। यो तनाव र उसलाई व्यवस्थापन गर्न सक्ने सबभन्दा ठुलो उपाय यही नै हो। वर्तमानको अवस्थामा फर्किनुभयो भने विगत छाया हो, भविष्यको डर पनि छाया मात्रै हो। त्यसको रियल एसेन्स तपाईँको ऊर्जालाई उसले युज गरेर गरिरहेको हुन्छ। तर जब तपाईँको ऊर्जा आफै पक्रिएर तपाईँ त्यसलाई रोक्नुहुन्छ एकछिन, देन यु बिकम मास्टर अफ द इभेन्ट, यु बिकम गुरु टु योरसेल्फ। दिस इज भेरी इम्पोर्टेन्ट। यो कुरा तपाईँ बुझ्नु होला। यसलाई हामी कसरी अगाडि बढाउँछौँ भविष्यमा फेरि कुरा गर्नेछौँ। आजको हाम्रो यो सेसन यही हामी कुरा गर्छौँ। मोहनजी के छ? स्वामीजी एकदमै धेरै राम्रो सेसन भयो। सबैजनाले यो सेसनमा जुन हाम्रो ध्यान भयो, अगाडि पनि हामीले प्रोग्राम गऱ्यौँ हैन।
अब के भन्न चाहन्छु भने सर्वप्रथम त स्वामीजीलाई धेरै धेरै धन्यवाद हामीसँग आइदिनु भयो र यति राम्रो एउटा इभेन्ट अर्गनाइज गरिदिनु भयो हामीसँग। अलवेज वेलकम। स्वामीजी हामीसँग रहनु हाम्रो लागि, अब म एज अ होस्ट यो सर्वम पेजलाई म्यानेज गर्छु, हाम्रो लागि एकदमै सौभाग्यको कुरा, किनभने उहाँले इन्टरनेसनली संसारका धेरै ठाउँहरूमा गएर सेसनहरू गराउनु भएको छ। लास्ट एराउन्ड 15-18 इयर्सदेखि यो क्षेत्रमा हुनुहुन्छ। र अब हामी के भन्न चाहन्छौँ भने सर्वम यो हामीले नन प्रफिटेबल तरिकाले एउटा सबैलाई चाहिँ भलो होस् भन्ने सोचाइ राखेर अपरेट गरिरहेछौँ। हजुरहरू जतिजना जुड्नु भएको छ सबैजनालाई हाम्रो चाहिँ के रिक्वेस्ट हो भने जतिजना साथीभाइहरू हुनुहुन्छ सबैलाई सबैभन्दा धेरै मान्छेहरूलाई हामीसँग जुडाइदिनुहोस्, किनभने हामी यो कन्टिन्यू प्रोग्राम गर्दै जान्छौँ। अब यो रुक्दैन, यो कन्टिन्यू गर्दै जान्छौँ। स्वामीजीको पर्सनल टाइमबाट उहाँले यसरी हामीलाई टाइम निकालिदिइराख्नु भएको छ। उहाँले अब कन्टिन्यू हामीलाई यो सहयोग गर्दै गर्नुहुन्छ। अनि हामी जति छौँ हाम्रो साथीभाइहरू र जो जति हामी वरिपरि जो सराउन्डिङमा जतिजना छौँ सबैजनालाई चाहिँ सर्वममा जुड्नको लागि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। अनि हाम्रो सरले हरि ओम जीले हात उठाउनु भएको छ, केही थियो होला, उहाँलाई अनम्युट गरेर बोल्दा हुन्छ। हरिजी हजुरले अनम्युट गरेर बोल्दा हुन्छ। हाम्रो हजुरको साउन्ड अनम्युट भएको छैन, तलपट्टि सानो बटन हुन्छ त्यसमा त्यो स्टप भिडियो भन्ने। हजुर अब ठिक छ। गुरु प्रणाम। नमस्कार हरिजी, नमस्कार। हजुर म चाहिँ अब 2-3 साल पहिलेदेखि नै यो मेडिटेसन एकदमै इन्ट्रेस्टेड हो हैन, एकदमै मन पनि पर्छ, गर्न ट्राई पनि धेरै गर्छु हैन। तर दैनिक अब 10-15 मिनट गर्दाखेरि थट चाहिँ हट्दैन क्या, मनमा आइहाल्छ। अब अनेक कुराहरू आउँछन् हैन, मुभै हुँदैन। कति ट्राई गरे 2-3 वर्ष भइहाल्यो। अब कसरी थाहा हुने हो कि आफूलाई म मेडिटेसन गरिरहेको छु र भनेर के। यस्तो हो, कस्तो हुन्छ भने हाम्रो मनमा चाहिँ जति बढी विगतका इम्प्रिन्ट्सहरू हुन्छन् नि त्यति बढी साधना गर्न गाह्रो हुन्छ। जस्तो साधारणतः ध्यान गर्ने मानिसहरूको समस्या, यसलाई चाहिँ योगले संस्कार भन्छ क्या, इम्प्रिन्ट्सहरू, चित्तवृत्ति भनेको छ। त्यसलाई निरोध गर्नु चाहिँ योग हो भन्छ हैन। तर चित्तवृत्ति आफै चाहिँ ध्यान गर्न, किनभने चित्तवृत्तिको चाहिँ गति मात्रै हुन्छ, ध्यान चाहिँ गति होइन। त्यही भएर त्यो गतिको जब त्यसको मात्रात्मक हो यो फरक। यदि तपाईँले अर्को सेटिङमा, घरको सेटिङमा होइन, जस्तो तपोवन आएर 7 दिन तपाईँले शिविर गर्नु भने अब त्यो सेटिङको हाम्रो यतापट्टिको मात्रा यति बढ्छ नि, त्यो उतापट्टिको त्यो डिस्टर्ब गर्ने मात्रा कम हुँदै जान्छ। यसलाई पहिला चाहिँ एउटा ब्रेक थ्रु गर्नलाई, एउटा राम्रो हुनलाई चाहिँ पहिला चाहिँ ध्यान शिविरहरूमा अलिकति यस्तो ठाउँहरूमा आएर तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यसलाई तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। तर त्यो अवस्था अहिले हामीसँग छैन होइन। अब तपाईँले घरमै गर्नुपर्ने भयो भने तपाईँलाई म अर्को एउटा भन्छु, जब तपाईँ एक्सर्साइज र प्राणायाम गरेर ध्यान गर्नुहुन्छ नि त्यसपछि यसको क्वालिटी चेन्ज हुन्छ। डाइरेक्ट ध्यान गर्न बस्दाखेरि मोस्ट अफ द टाइम इट इज जस्ट एन वार बिट्विन युर थट एन्ड यु है। तपाईँको चेतना चाहिँ त्यो युद्ध मैदान जस्तो बन्छ क्या। अनि ध्यान पनि गरिरहेछ, ध्यान पनि गरिरहेको छैन जस्तो हुन्छ। तर एउटा कुरा तपाईँलाई फाइदा भयो नि त, ध्यान लागिरहेको छैन भने त बोध भयो नि, इट इज अ भेरी ग्रेट स्टेप है। ध्यानमा प्रगति भएन भन्नु पनि प्रगति हो क्या। फेरि यो ध्यानमा चाहिँ कस्तो हुन्छ नि, प्रगति भएन भन्नु नै प्रगति हो क्या। जुन दिन ध्यान लाग्यो भन्ने बित्तिकै त के लाग्छ, ध्यान लाग्ने थोरै हो, त्यसले तपाईँलाई पक्रिने हो, ध्यानले तपाईँलाई पक्रिन्छ। ट्राई तपाईँ गर्नुहुन्छ, तपाईँ डुङ्गा समुद्रमा राख्नुभयो, अब समुद्रले बोलाएर कहाँ पुऱ्यायो त्यो डुङ्गालाई, डुङ्गासँग तपाईँले राखिदिनुहुन्छ, ध्यानसम्म तपाईँले सुरु गर्नुहुन्छ। तर त्यो राम्रो यात्रा हुनलाई दुईवटा कुरा छ। एउटा तपाईँले आएर शिविरमा 3 दिन 7 दिन बसेर ब्रेक थ्रु गर्नुहुन्छ, एनर्जीको प्याटर्नलाई चलाउनुहुन्छ, अर्को लेभलमा पुर्याउनुहुन्छ होइन। आइन्स्टाइनको एउटा भनाइ छ क्या, जुन समस्या जुन ऊर्जाको स्तरमा पैदा हुन्छ त्यही ऊर्जाको स्तरमा त्यो समस्या कहिले समाधान हुँदैन। बुझ्नुभयो? हजुर हजुर एकदम। जुन तपाईँको अहिले जुन अवस्थामा तपाईँले त्यसलाई सल्भ गर्नु खोज्दैन त्यही ऊर्जाको लेभलमा त्यो समस्या सल्भ हुँदैन। त्यसलाई सल्भ गर्नलाई ऊर्जाको नयाँ स्तरमा जानुपर्छ। त्यो भनेको वातावरण चेन्ज है, पर्सेप्सन चेन्ज, प्र्याक्टिस चेन्ज, माहौल चेन्ज होइन। त्यो ल्याउनु भयो भने हुन्छ। अर्को कुरा तपाईँले कि प्र्याक्टिसलाई चेन्ज गर्नु पर्यो, अब अलिकति थप्न पर्यो चिजहरू, फिजिकल एक्सर्साइज, अलिकति प्राणायाम, त्यसपछि मात्रै ध्यान। यसलाई म के भन्छु भने 20 मिनट योगा एक्सर्साइज, 20 मिनट प्राणायाम अनि 20 मिनट तपाईँको ध्यान। त्यसपछि तपाईँ हेर्नु होला
ध्यान तपाईँले गर्नु पर्दैन, ध्यान आफै हुन्छ। अहिले गर्नु परिरहेछ क्या, अनि त्यसले गर्दाखेरि गरेको चिजले मैले नगरी हुने चिजलाई गर्नु पर्दाखेरि मनले पनि मलाई के गर्छ, अनि मैले गरेको चिज मनले गरेको चिजभन्दा सानो हुन्छ, अनि मनले मलाई सधैँ जित्छ, अनि ध्यान लाग्दैन भनेको गराइमा बाज्यो। तर जुन दिन तपाईँले शरीरलाई मिलाउनुहुन्छ, भित्रको बायोस्फियर मिलाउनुहुन्छ, ध्यान सहज भएर आउँछ। लाग्ने भन्दा पनि यसलाई सहज बनाउनु पर्यो पहिला। जब सहजको एउटा मात्रा बढ्छ अनि त्यसपछि त्यो यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन, पानी तपाईँले जतिसुकै टेम्परेचर दिनुहोस् 100 नपुगिकन उम्लिँदैन क्या, 99 मा पनि बाफ मात्रै यसरी उठ्छ। तर 1 डिग्रीमा आएपछि पुरै क्वालिटी चेन्ज हुन्छ पानीको। बट द्याट इज फ्रम 99 to 100। वन्स इट रेजेस 1 degree by 1 degree फ्रम 99 to 100, देन इट हेज द्याट क्वालिटी। त्यही भएर 99 मा जति रुमल लिए पनि 1 डिग्री चाहिँ तपाईँले त्यो ऊर्जाको लेभललाई त्वरित गर्नुपर्छ क्या, उठाउनुपर्छ। त्यो उठाउनलाई तपाईँलाई तवनमा स्वागत छ, सबै साथीहरूलाई स्वागत छ, पछि खोलेपछि आउन सक्नुहुन्छ है। नत्र भने मैले भनेको 20 मिनट 20 मिनट 20 मिनटको 3टा चङ्क बनाउनुहोस्, 20 मिनट एक्सर्साइज गर्नुहोस्। त्यो एक्सर्साइज पनि पछि हामी गर्छौँ एउटा सेटअप मिलाएर। 20 मिनट एक्सर्साइज गर्नुहोस्, 20 मिनट प्राणायाम गर्नुहोस्, 20 मिनट ध्यान गर्नुहोस्, अनि तपाईँसँग म फेरि कुरा गर्छु, हामी भेटौँ। यस्तो पनि छ, हामीले के गरिदिन्छौँ भने हरि सरलाई हामी त्यो एउटा, म हजुरलाई मेरो यसमा आउनुहोस् लिङ्क पठाइदिन्छु, त्यो प्राणायामको लिङ्कै छ हामीसँग बनेको भिडियो, त्यो हेरेर पनि हजुरले अहिले जस्तै कस्तो खालको प्राणायाम गर्ने, कुन विधिमा गर्ने, कसरी गर्ने भन्ने कुरामा हामीसँग तपोवनबाट बनेको एउटा युट्युबको लिङ्कै छ, त्यो म हजुरलाई पठाइदिन्छु। त्यसपछि हजुरलाई सजिलो हुन्छ त्यो प्राणायामबाट, अनि सेकेन्ड स्टेजमा ध्यान गर्नु। पछि हामी एउटा सेसन प्राणायामको मात्रै गरौँला होइन, हाउ टु गेट एङ्जाइटी र यो भित्रको जुन स्ट्रेस छ त्योबाट मुक्त हुनलाई प्राण र प्राणायामको के छ सम्बन्ध, के छ, र त्यसको वैज्ञानिक आधार र वैज्ञानिक टेक्निकहरूको बारेमा हामी पछि पनि कुरा गर्छौँ। र एउटा सेसन हामी पछि त्यसैमा डेडिकेट गर्नलाई 1 घन्टासम्म वी विल जस्ट डुइङ डिफ्रेन्ट टाइप अफ 11-12 किसिमको प्राणायाम छ। देन यु क्यान जस्ट फलो विच प्र्याक्टिस बेसिकली। 3-4 वटा प्राणायामले सबैलाई फाइदा गर्छ। एउटा अझै जिज्ञासा थियो गुरु मेरो होइन, प्लिज। यो चाहिँ यो ध्यानको चाहिँ टाइम हुन्छ र सर्टेन, अब कसैले भन्छ कि 3 बजे नै गर्नुपर्छ बिहान, कोही चाहिँ साँझ खाना चाहिँ नखाएर गर्नुपर्छ भन्छन् होइन, यसको सर्टेन टाइम हुन्छ र? सर्टेन यसको यो चाहिँ के हो भन्दाखेरि ती भन्ने मान्छेहरूले डिफ्रेन्ट प्रकृतिका मान्छे हुन्छ। सात्विक प्रकृतिको मान्छेलाई जतिखेर ध्यान गरे पनि ध्यान लाग्छ, दिनमा पनि गर्न सक्दैन, दिउँसो पनि गर्न। त्यो मान्छेलाई बाँच्नै हुँदैन केही चिजको, सात्विक हो, उसको सबै चिज ब्यालेन्स हुन्छ, पार्कमा गएर यसो आँखा चिम्ले उसलाई ध्यान लाग्छ। तर राजसिक मान्छेलाई जसलाई संसारमा अझै भयङ्कर इन्ट्रेस्ट छ, त्यो त यसो पार्कमा ध्यान गरौँ एउटा सुन्दर स्त्री आयो भने आँखा खोलेर हेर्न मन लाग्छ होइन, यसो राम्रो गीत बज्यो भने सुन्न मन लाग्छ, सिम्पल कुरा हो, जीवनका कुराहरू हुन् होइन। राजसिक मान्छेलाई त्यसरी लाग्दैन। तामसिक मान्छेलाई के हुन्छ भने केही क्लियरिटी हुँदैन, धुन्द्ला चलेको मान्छेलाई ध्यान मरै लाग्दैन, प्राणायाम गरे पनि प्राणायाम गर्ने बित्तिकै उसलाई निद्रा लाग्छ है। त्यही भएर यो प्रकृति र ऊर्जाको जस्तो ती ध्यान लाग्छ भन्ने मान्छेले 5 बजे उठ्ने एक किसिमका मान्छे 10 बजे उठेर गर्ने एक किसिम। तर जेनरल प्रकृतिसँग तपाईँले आफ्नो ऊर्जालाई मिलाउनु भने ध्यान सहज हुन्छ। जस्तो बिहान टक्क घाम लागेपछि तपाईँ चट्ट प्राणायाम गर्न बस्नुहोस्, मजाले हाम्रो वातावरण नै इलेक्ट्रिफाई भएको हुन्छ सूर्यको किरणले। प्राणको क्वालिटी नै फरक हुन्छ, प्राणट्रोनिक्स भन्छ क्या त्यसलाई, प्राणको पार्टिकल नै फरक हुन्छ, साधारणतः हुन्छ। अब धुन्द्ला घाम बादल परिरहेछ, घाम छैन भने तपाईँलाई सास लिन पनि गाह्रो भयो जस्तो हुन्छ। त्यही भएर यो प्रकृति छ। तर जेनरली बिहान गरेको प्राणायाम साधारण, जस्तो म आफै पनि तपोवनमा हामी बिहान 7 देखि 9 साढे 9 सम्म तपोवनमा ध्यान गर्छौँ, हलमा बस्छौँ होइन। त्यो ध्यानको माहौल चाहिँ हामीले बिहानको माहौल जस्तो तपाईँले बिहान 7 देखि 8 मिलाउनु भने बिहान गरेर हेर्नुहोस्, अनि रेगुलर त्यसलाई फलो गर्दै जानुहोस् 2-3 हप्ता 21 दिन जति, देन यु सी इट। तर बेलुका ध्यान गर्नु चाहिँ त्यति गहिरो हुँदैन, किनभने दिनभरिको विक्षिप्तताले हामीलाई पक्रेको हुन्छ, त्यसबाट बाहिर निस्किनु नै हामीलाई गाह्रो भइरहेको हुन्छ। ठिक छ, यसलाई तपाईँले एरर एन्ड ट्रायल गर्दै हेर्नुहोस् कि, अनि तपाईँलाई एक दिन यस्तो बोध हुन्छ कि ओहो यो पो तरिका रहेछ भन्ने हुन्छ। र साधनामा सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले जानेको ज्ञानबाट तपाईँलाई आश्चर्य लाग्छ क्या, वाह भन्ने जस्तो हुन्छ। when it becomes then remember that you are successful। धैतेरी भन्दै गरेको चाहिँ ट्रायल मात्रै हो, वाह भनेको चाहिँ त्यसको उपलब्धि हो। हुन्छ, धन्यवाद गुरु। ल म एउटा म्युजिक बजाउँछु होइन,
मजाको म्युजिक छ, एकछिन जिउ हल्लाएर नाचौँला अनि त्यसपछि चलो हम दोस्त बने हमेशा के लिए। To be so happy, smiling, dancing, singing, and sharing my heart with God and all of my friends.
हमेशा तुम्हारे साथ रहूंगी। Because my friends support me to be the most loving human being I can possibly be. आजको हाम्रो यो सानो यो जुम सत्संग र ध्यानको सानो हाम्रो प्रयासलाई हामी यही बिट मार्ने जमर्को गर्छौं र यसका लागि तपाईहरु सबैलाई धेरै ठुलो साधुवाद धन्यवाद। तपाईहरु आइदिनु भयो र यसलाई एउटा सफलताको एउटा स्तरसम्म आज हामी गयौं, किनभने हामीले ध्यान र धेरै कुराहरू गर्यौं र यसलाई हामीले यो पवित्र र यो सबैभन्दा राम्रो र सुखदायी स्वान्त सुखाएको यो जति हामी गर्छौं यसको सुख कसैले पाउँदैन, हामी आफैले पाउँछौं। स्वान्त सुखाएर विगाता तुलसीदासले किन रामायण लेख्यो भन्दा मलाई आनन्द आउँथ्यो त्यसैले मैले रामायण लेखेँ भन्नुभएको छ। स्वान्त सुखाय रघुनाम गाथा। आज हामीले ध्यान गर्यौं, हामीले आफैलाई सुख भयो, हाम्रा आफ्ना केही भित्रका भावनाहरू चेन्ज भए, केही शान्ति हामीले प्राप्त गर्यौं, केही कुरा बुझ्यौं र जीवन र व्यवहारमा यसलाई अगाडि लाने हामीले जमर्को गर्यौं। हामीले सिकेको कुरा अरूलाई पनि सिकाउनुस्, आफू पनि सिक्नुस् र अरूलाई पनि सिकाउनुस्। आज तपाईले के नयाँ कुरा सिक्नुभयो अलिकति नोट गर्नुस्, लेख्नुस्। तपाईलाई के कुराको कमी जस्तो खड्क्यो बुझ्नु भएन त्यो कुरा लेख्नुस्, के कुरा मन पर्यो त्यो लेख्नुस्। यसरी हामी अगाडि बढौँला र फेरि हामी आगामी दिनहरुमा हामी फेरि भेट हुनेछौं। धेरै ठुलो धन्यवाद, तपाईहरु आइदिनु भयो। अल द बेस्ट। हरि ओम तत्सत। जय गुरुदेव।